ल यता हेर है, तिमीहरूलाई यो टेबल बनाउन एकदम सजिलो छ। न्युटन्स डिभाइडेड डिफरेन्स भन्यो भने पनि गाह्रो केही थिएन। हेर है, तिमीलाई यो थीटाको भ्यालु सबै गिभन हुन्छ, साइन थीटा गिभन हुन्छ। यो दुईटा गिभन नभई कामै अगाडि बढ्दैन। किन भन्दा हामी इन्टरपोलेसन पढ्दैछौँ। इन्टरपोलेट गर्नु त हामीसित डाटा त हुनु पर्यो नि पहिला। हो, त्यो डाटा हुन पर्यो। भन्न खोजेको एक्स पनि हुनु, एक्सका प्यारामिटर र एफएक्स, एक्समा डिपेन्ड भएको एफएक्स, यी दुईटा हाम्रो लागि डाटा हुन् के। इन्टरपोलेसन भनेकै यही हो। कुनै भेरिएबल चाहियो अनि अर्को भनेको डिपेन्डेन्ट भेरिएबल हुने भयो त्यो पहिला प्यारामिटरमा। जस्तो हाम्रो सिधै एक्सका डाटाहरू हुने भयो, एफएक्स भनेको एक्समा डिपेन्ड भएको त्यो त्यसको फङ्सनल भ्यालु एक्स पनि छ एफएक्स पनि छ भनेको यो थीटा पनि छ साइन थीटा पनि छ। यसमा एक्स भनेको थीटा भइहाल्यो, साइन थीटा भनेको एफएक्स हो। तिमीलाई यो दुईटा कोलम नभइकन त हामीले कामै सुरु गर्न सक्दैनौँ। यो दुईटा हुन्छ, त्यस पछाडि तिमीले यो डिफरेन्स टेबल बनाउँदै जाने है। अस्ति पनि हामीलाई थाहा छ 6वटा हामीसित डाटा छ भने डिफरेन्स टेबल 5वटा बन्छ। 100वटा डाटा छ भने 79वटा डिफरेन्स टेबल बन्छ। त्यो 79वटालाई डाटालाई लिएर गऱ्यो भने एकदमै राम्रो इन्टरपोलेसन रिजल्ट आउँछ के लास्टमा। किनभने हामीसित यसो सोच त तिमीहरूले, हामीसित डाटा छ, हामीसित चाहिँ मसित 200वटा डाटा छन्, 10 वर्षका फरकमा छन्, अथवा चाहिँ ल 2 वर्षको फरकका मसित चाहिँ 100वटा डाटा छन् कुनै एनालाइसिस गर्नलाई भने मैले त्यो 100वटै डाटा लिदिएँ भने त एनालाइसिसको रिजल्ट त राम्रो आउने भयो। किनभने बिचको कुनैलाई हामीले इन्टरपोलेट गर्नु छ अथवा एक्स्ट्रापोलेट गर्नु छ भने हामीसित भएको डाटा सबै लिँदाखेरि त राम्रो आउने भयो। तर जहिले पनि है प्राय चाहिँ कस्तो हुन्छ भन्दाखेरि सधैँ भन्ने कुरा छैन, डाटा हेरिकन हुन्छ। प्राय चाहिँ यो डिफरेन्स टेबल जति अगाडि बढ्दै गयो डेल टु द पावर 4, 5, 6 हुँदै गयो, अब यसको भ्यालु डिफरेन्स टेबलमा यी आएका डाटाहरू चाहिँ 0को टर्ममा हुँदै आउँछन् के। त्यही भएर तिमीहरूले चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले त रिसर्च गर्न लाछौ भने त सबै डाटा राखेको राम्रो हो, फर्मुला लामो हुने मात्रै हो। अब एक्जाम पोइन्ट अफ भ्यूले त तिमीहरूलाई लामो दिएको हुँदैन, त्यही भएर फर्मुला भनेको डेल टु द पावर 4, 3, 4 भन्दा डेल टु द पावर 4 भन्दा पछाडि गर्ने गरी आउँदैन। आयो भने पनि हेर है, यही टेबलमा हेर त डेल टु द पावर 4 मै भ्यालु -0.0004 आछ। अस्ति घर गएर यो मेथड गर्छु भनेर पल्टाउनेले फर्मुला हेर्यो होला। फर्मुला हेर्यो भने यो फर्मुला कति लास्टसम्म सम्झिने त, यो त प्लस डट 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 भएर गइरहेको फर्मुला हो। सम्झिँदाखेरि तिमीले चाहिँ जेनरली चाहिँ डेल टु द पावर क्युब अथवा डेल टु द पावर 4 सम्म सम्झिन सक्यो भने त राम्रै भयो। न त क्युबसम्म सम्झियो भने पनि तिमीलाई लगभग पुग्छ होला एक्जामलाई। यसको लागि चाहिँ अब क्वेसन ब्याङ्क हेरेर 2-4टा प्र्याक्टिस गर्न पर्यो। हो, यो हेर्ने बेलामा किन यस्तो भनिराखेको छु भन्दाखेरि नर्मल्ली पनि यो डेल टु द पावर 4 भन्दा डेल टु द पावर 5 भन्दा पछाडि आइसकेपछि प्यारामिटरहरू -0.0004 छ। डेल टु द पावर 4 ले कुनै न कुनै टर्मलाई त्यहाँ मल्टिप्लाई भएको हुन्छ के। अब 0.0004 ले मल्टिप्लाई गर्दाखेरि त 0 जस्तो आउने भयो। त्यही भएर त्यो पार्ट नेग्लेक्ट गरे पनि भयो भनेर त्यो हायर अर्डर अफ यो डेलको पावर भएका पार्ट जतिलाई चाहिँ सबैलाई नलिँदा पनि भयो भने जस्तो हो के। त्यही भएर तिमीहरूले फर्मुला लेख्ने बेलामा न्युटन्स फरवर्ड टेबलमा यो बोल्ड गरेर राखेर देखाएको छौ। हेर त्यहाँ 0.1736, 0.168 को यो बोल्ड गराएको कारण के हो भन्दाखेरि तिमीले यो बोल्ड गराएकोलाई एरो बनाउँछु भन्यो भने यहाँबाट एउटा एरो बनाउँदै लयो भने एरो त माथि हेर है, टपबाट सुरु भएको एरो इन्डतिर गछ भनेको यो त फरवर्ड टेबल हो भन्न खोजेको के। टेबल त फरवर्ड र ब्याकवर्डलाई एउटै हुन्छ, कुरा बुझिराखेको छौ है। किनभने यो टेबल बनाउँदाखेरि कुन फरवर्ड कुन ब्याकवर्ड भनेर बनाउनु पर्दैन। तिमीलाई ब्याकवर्ड सोधेको छ भने पनि के भने टेबलमा केही पनि चेन्ज हुँदैन, प्यारामिटर लिने बेलामा मात्र चेन्ज हुन्छ। फरवर्ड डिफरेन्स टेबल भनेको फरवर्डका डाटाहरूलाई लिएर अब तिमीले नेक्स्ट कुनै इन्टरपोलेट गर्छौ बिचको। जस्तो यहाँ चाहिँ थीटा 25 डिग्री कति छ भन्नको लागि तिमीले फरवर्डका डाटाहरू लियो। फरवर्डको डाटा लिने भनेको फर्मुलामा तिमीले हेर्यौ भने एफ डेल एफ डेल स्क्वायर एफ डेल क्युब एफ डेल टु द पावर 4 एफ भनेको छ। हो, यो डेल स्क्वायर एफ भनेको सबैभन्दा माथिल्लो हो के। डेल टु द पावर क्युब एफ भनेको यहाँ त दुईटा छ नि त, कुन लिने भन्नमा झुक्किन परेन। फरवर्ड डिफरेन्स टेबल हो भने सबै भ्यालु माथिको आउँछ, ब्याकवर्ड हो भने सबै प्यारामिटर तलको लिन्छ भन्न खोजेको। ब्याकबाट आएर भ्यालुहरू लिएर नेक्स्ट पोइन्ट इन्टरपोलेट गरौँ भन्न खोजेको। फरवर्डले सुरुबाट अगाडि बढ्दै जाऊँ भनेको। तिमीलाई अहिले एक्जाममा यसरी ब्याकवर्ड फरवर्ड भनेको छ भने त्यही गर्नु, केही पनि भनेको छैन भने चाहिँ कुन भ्यालु सोधेको छ त्यसमा अलिकति ध्यान दियो भने ठिक हुन्छ है। जस्तो थीटा इज इक्वल्स टु 45 डिग्रीलाई निकाल भन्यो भने मानम के 45 डिग्रीलाई निकाल भनिदियो भने त अहिले पो तिमीले सबै डाटालाई लिएर गर्न लाग्यो। सबै डाटालाई नलिकन ओरिजिन 40 लाई मान्ने हो भने त डाटा त अगाडि एउटा मात्र हुन आउँछ। फरवर्ड टेबल त 1 भन्दा अगाडि सर्दैन।
केही भएको भएर त्यतिखेर चाहिँ ब्याकवार्ड लियो भने राम्रो हुन्छ भन्न खोजेको है। यो कुरा अहिले म सेन्ट्रलमा पढाउँदाखेरि पनि गरौँ ल। ल अब यता हेर त, यसमा यो कुरा अस्ति तिमीहरूले फरवार्डमा गर्यौ है। अब यो ब्याकवार्ड गर्नको लागि चाहिँ फरवार्ड तिमीहरूले गर्यौ, ल ब्याकवार्ड यहीँ गरौँ न त। ब्याकवार्ड एउटा गरेर हेर्दा पनि हुन्छ। हेर है, यो ब्याकवार्ड डिफरेन्स टेबल हो। यो टेबल र अहिलेको टेबलमा केही पनि फरक छैन फरवार्ड र ब्याकवार्डमा। यो अपरेटर मात्र उल्टो गराएको छ, डेल्टाको इन्भर्स गराएर अपरेटर डेल एफ डेल स्क्वायर एफ डेल क्युब एफ लेखेको छ। अब भनेका चाहिँ अन्तिममा आएका डाटाहरू सबै चाहिँ तिमीले युज गर्नुपर्ने हुन्छ फर्मुलामा। भनेको बुझिरहेको छौ है। जस्तो फरवार्ड टेबलमा तिमीले के गर्थ्यौ, एफ नट यो डेल एफ1 डेल स्क्वायर एफ1 भने जस्तो माथिका डाटाहरू तिमीले युज गर्थ्यौ टेबलमा भएको। यहाँ चाहिँ सबैभन्दा लास्टबाट अब टेबलमा भएका तलका डाटाहरू युज हुन्छ कि, किन भन्दा हाम्रो फर्मुलै त्यसै छ है। ब्याकवार्ड डिफरेन्स टेबलको फर्मुला यो। ल पहिला यो ब्याकवार्ड डिफरेन्स टेबलको फर्मुला लेख, अनि अहिलेकै भ्यालु ब्याकवार्डबाट क्याल्कुलेट गरौँ त यहाँ सबैजनाले, अनि बुझ्छौ। ब्याकवार्ड डिफरेन्स टेबलको लागि यो फर्मुला लेख पहिला, ल सबैले आफ्नै कपीमा लेख त एकपटक पहिला। अनि भ्यालु बराबर आउनुपर्छ है, लगभग अलिअलि फरक आए मात्रै। यो त 25 डिग्रीको लागि गरेको छौ, त्यही भएर बराबरै जस्तो आउँछ। अब तिमीले 15 डिग्रीले निकालेको भए ब्याकवार्ड र फरवार्ड गर्दा थोरै फरक आउन सक्छ है। 25 डिग्रीमा त बिचतिरकै डाटा हो, खासै फरक आउँदैन, उस्तै आउँछ। अस्ति मैले फरवार्ड पढाएँ तिमीहरूलाई, फर्मुला देखाएर ल यस्तो टेबल आउँछ, अब यसलाई गर भनेर छोडेको हो। अहिले चाहिँ यो ब्याकवार्ड इन्टरपोलेसन चाहिँ यहीँ गरौँ सबैजनाले। ब्याकवार्डको फर्मुला यो सार, फर्मुला सारे पछाडि टेबल अघिकै हुन्छ। तिमीहरूले घर बनाएको पनि छ होला, अब गर भनेपछि। अनि त्यही टेबलको डाटाहरूलाई युज गर्ने हो। बनाएको छैन भने म टेबल त्यहाँ देखाइदिन्छु, यहाँ गर्दा हुन्छ। र गर्न चाहिँ गर्न पर्यो, नगरिकन त हुँदैन गर्न। त्यो ब्याकवार्डको फर्मुला सार्यो, यत्रो बेर त लाउनु नपर्ने। यो दुईटै सार्न पर्दैन नि, फर्मुला थाहा छ कि छैन? मैले तिमीहरूलाई चाहिँ कतै पिएन भनेर छ, कतै वाइपी भनेर छ, एउटा सार के कुन चाहिँ बुझिरहेको छौ तिमीहरूले, कुन तरिकाले तिमीलाई गर्न सजिलो लाग्छ त्यो भनेको एउटै हो नि। पिएन भनेको नि पोलिनोमियल फङ्सन हो, वाइपी भनेको पनि त्यही पोलिनोमियल फङ्सन नै भनेको। त्यही भएर दुईटा सार्ने होइन, यो अर लेखेको छ, एउटा फर्मुला भयो त भइहाल्यो। मैले डेल टु दी पावर क्युबसम्म राखेको छु, त्यति क्युबसम्म गर्दा हुन्छ, डेल टु दी पावर 4सम्म नि जानु पर्दैन। सारे म्याम ल ल अस्तिको टेबल तिमीहरूले घरमा बनाएको छौ कि छैनौ? छैनौ है? कस्तो टेबल म्याम? यो टेबल के मैले एउटा यो हिसाब दिएको थिएँ नि, साइनको भ्यालु 25 डिग्री निकाल्यो भनेर यो टेबल बनाएको थियौ, थिएनौ नि है? ठिकै छ, नबनाएको अब दिएको कुरा दिनु पर्यो। बनाएकोले त ठिकै छ, एक दुईजनाले गरेको छौ, सबैले गर्नु पर्यो नि। यता हेर है, टेबल केही पनि फरक हुँदैन। तिमीलाई मैले यही क्वेसन गर्ने भनेको कि अहिले हामीले के क्लासमा के गर्ने भनेको, थीटा इक्वल टु 25 डिग्री हुँदाखेरि साइन थीटाको भ्यालु कति हुन्छ निकाल। तिमीसित गिभन डाटा यो छ भनेको के क्वेसन यही हो।
युजिङ ब्याकवार्ड डिफरेन्स फर्मुला भनेको अस्ति हामीले यही टेबललाई फरवार्ड लगाएर गरौँ, अब मैले ब्याकवार्ड लगाएर गरौँ भनेको। ब्याकवार्ड र फरवार्ड लगाउँदा यो टेबल बनाउँदाखेरि केही पनि फरक आउँदैन डाटामा भनेको के। हेर त त्यो टेबलमा अब त्यो डेल एफ भनेको ठाउँमा त्यो डेल अपरेटर उल्टो गरिदिने हो, त्यो एफ लेख्ने हो, डाटा केही पनि चेन्ज हुँदैन, यो डाटा सबै त्यही बस्छ। तर तिमीलाई चाहिँ डाटा कसरी निकालेको थाहा छ नि? डेल एफ भनेको के हो? पहिलो डेल एफको फर्स्ट डाटा के, त्यो पहिलो डेल एफ भन्ने कोलमको फर्स्ट डाटा चाहिँ 0.3420 माइनस 0.1736 गरेर आउने हो। अनि त्यसरी नै फेरि 0.5 माइनस 0.3420 गरेपछि त्यो बीचको डाटा 0.1580 आउने हो। अनि फेरि डेल एफको कोलममा भएका डाटाहरूलाई डाइरेक्ट सब्ट्र्याक्सन गर्दै गएर डेल स्क्वायर एफ आउने हो। भन्न खोजेको यहाँ जुन डेल एफ, डेल स्क्वायर एफ, डेल क्युब एफ लेखेको छ तिमीलाई ब्याकवार्ड भनिदियो भने यो अपरेटर मात्र उल्टो गर्नु। हाम्रो फर्मुलामा अपरेटर उल्टो गराएको छैनौँ त हामीले, भर्खर हो त्यही नै हो। अब डाटा लिने बेलामा चाहिँ हेर त तिमीलाई फर्मुलामा ब्याकवार्डको फर्मुलामा तिमीलाई डाटामा के चाहिएको छ हेर त। अब तिमीले यो टेबल बनाउनु त जानेछ है सबैले? टेबल भनिराखेको त बुझेको छौ नि? टेबल बनाउनु त जानेछ है? नजाने कसैले छ यो टेबल भर्न के? डाटा तिमीसित यदि छ भने टेबल कतिसम्म जान्छ, कसरी भर्ने त्यो जानेछौ है? के जाने छैन भन त? जाने म्याम। हो ल, होइन नजानेको तिमीले जाने होला, नजानेको कोही छ भने उसले भन है, यही गरौँला के यो टेबल कसरी भर्ने भनेर। भर्खर 5 मिनटमा भइहाल्छ यो, यही गर। म्याम एकपल्ट भनिदिनु न। ल यसो गरौँ न, भन्ने भन्दा तिमीहरूले गराउँछु है म। थीटा र साइन थीटा मात्र लेखेर एउटा टेबल बनाऊ त। तिमीलाई यो माथि 9.8 एक्जाम्पल 9.8 मा गिभन क्वेसन यो हो। थीटा र साइन थीटा लेख सबैले, ल लेख त, फटाफट लेखिहाल त। थीटा र साइन थीटा लेख। थीटामा तिमीलाई गिभन डाटा के छ? 10, 20, 30, 40, 50 लेख। साइन थीटाको ठाउँमा तिमीलाई यो गिभन हो कि यो दुईटा तिमीलाई डाटा हो, गिभन छ क्वेसनमा, त्यो दुईटा लेखिहाल। अनि म यो टेबल कसरी भर्ने तिमीहरूलाई त्यहाँ 2-4वटा गरौँला, अनि बुझिहाल्छौ, अनि गर्नु पर्दैन। तिमीहरूले त्यो साइन थीटा र थीटा लेखेपछि लेख्यौँ भन है, अनि म भन्छु। त्यो डेल एफ, डेल स्क्वायर एफहरू केही नलेख के अहिले, थीटा र साइन थीटा मात्र लेख त। त्यहाँ माथि के भर्ने पनि भन्छु म। लेख्यो है? ल पख है, म एउटा कुरा सोध्छु तिमीलाई। डाटा कतिवटा छ हामीसित त्यहाँ? डाटा कतिवटा गिभन छ क्वेसनमा तिमीसित? म्याम हजुर यो रङ छ नि हाम्रो हजुरको बुकमा लेखेको के? डेल्टा क्युब एफ छ नि, त्यो रङ छ भनेको त्यो माइनस हुन्छ, लास्टमा पोजिटिभ हुन्छ। हो ल गरौँला है, यही गरौँला यो पुरैलो पख। होला बुकमा थुप्रै प्रिन्ट मिस्टेक छ, हुन सक्छ क्या त्यो 0.00 को हिसाबले नआएको होला, त्यही भएर तिम्रो र यसको एन्सरमा पछाडि 2 डिजिट पछाडि फरक परेको छ। त्यो बहिनीले भन त डाटा कतिवटा छ? बालगुरु स्वामी किताब हो कि कतिवटा डाटा छ भन त? यत्रो बेर सोच्न पर्दैन कि तिमीसित डाटा कतिवटा छ यहाँ काम गर्नलाई? गर्न त। थीटा र साइन थीटाको भ्यालु कतिवटा दिएको छ? 5वटा छैन? 5वटा छ नि है। डाटा 5वटा छ भने डिफरेन्स टेबल कतिसम्म जान्छ हामीलाई थाहा छ नि?
दुईटा डाटा नभई एउटा डिफरेन्स आउँछ, सोच न। यसको डिफरेन्स कति भन्यो भने दुईटा डाटा चाहिएन, डिफरेन्स निकाल भन्यो भने दुईटा भ्यालु चाहिएन। हो त्यस्तै हो क्या, तिम्रो 5वटा डाटा छ भने डिफरेन्स टेबल 4वटा हुन्छ। अस्ति भनेको पनि n डाटा छ भने n-1 हुन्छ भनेको। तिमीले अब माथिपट्टि म यहाँ कर्सर लिएर गएको ठाउँमा हेर त, थीटा हामीलाई गिभन छ, साइन थीटा छ। अब यो टेबलमा यो कतिवटासम्म टेबल कोलम कतिवटा बनाउने भन्ने कुरा तिमीसित कतिवटा छ, डाटा 5वटा छ। त्यही भएर अब यो दुईटा त थीटा र साइन थीटा लेखेर दुईटा कोलम त भइहाल्यो। त्यस पछाडि अब कतिवटा कोलम बनाउने भन्दाखेरि 4वटा मात्र कोलम बनाउने, यो 5औं कोलम बनाउनै पर्दैन के। यसले यहाँ यतिकै खाली राखेछ। किन बनाउनु पर्दैन भन्दा डाटा 5वटा छ भने टेबल 4वटा भन्दा जाँदैन। यो भनेको बुझ्यौ पहिला, 5वटा डाटा छ भने डिफरेन्स टेबल 4वटा भन्दा पछाडि जाँदैन के। 6वटा डाटा छ भने 5वटा भन्दा जाँदैन भनेको। जहिले पनि दुईटा डाटाको एउटा डिफरेन्स निस्किन्छ भनेपछि त घट्ने भन टेबल त। यो भनेको बुझ्यौ पहिला। ल नबुझेको भए भर्दा बुझौँला है, भर्दा बुझौँला। भर्दाखेरि पछाडि जाने ठाउँै रहँदैन, अनि बुझ्छौ। अब तिमीहरूले के गर, साइन थीटा र थीटा लेख्यौ। अब कोलम कतिवटा बनाऊ भन्दा एउटा, दुईटा, तीनटा, 4वटा कोलम तान। तर त्यो कोलममा माथि चाहिँ यो साइन नलेख, डेल एफ नलेख, उल्टो अपरेटर यस्तो लेख त। ल ठ्याक्कै एक्स एफएक्स, एक्स भनेको थीटा, एफ भनेको साइन थीटा, अघि तिमीहरूले लेखिसक्यौ। अब डेल नलेखिकन यो उल्टो अपरेटर बनाऊ, यो एफ डेल स्क्वायर एफ डेल क्यू एफ डेल टु द पावर 4 हो। यो 4वटा कोलम बनाऊ त। ल 4वटा कोलम त बनाइसक्यो होला। कोलमको माथि चाहिँ यो लेख भनेको के। किन यो लेख भने भन्दा ब्याकवार्ड डिफरेन्स टेबलमा चाहिँ डेल नलेखिकन उल्टो लेखिन्छ के सिम्बल। अघि फर्मुलामा पनि त मैले उल्टो लेख, तिमीहरूले सार्दा याद गर्यो होला। डेल भन्ने अपरेटर छैन, उल्टो छ। त्यही भएर अब हामीलाई सिम्बलले पनि बुझ्न सजिलो हुन्छ। त्यही भएर यो लेख्नु। डाटामा केही पनि चेन्ज आउँदैन है, यो नेमिङ मात्र चेन्ज हुने हो। डाटा त जुन टेबल त्यहाँ बन्यो त्यही टेबल बन्छ। लेख्यौ यति? यो लेख त म नि घटाउँछु है, यिनले भनेको खोइ कति कति आउँदो रहेछ टेबलमा। तिमीले भनेको ठिकै रहेछ। त्यो भ्यालु डेल टु द पावर क्युब एफमा चाहिँ -0.0048 आउँदो रहेछ है। -4.8 × 10 टु द पावर -3 आउँदो रहेछ। ल यो बनायो है, यत्रो माथि मात्र लेख्ने हो कि, यत्रो बेर लगाउनु पर्दैन। ल यता हेर है सबैले। अब तिमीले यो डेल एफको ठाउँमा त उल्टो अपरेटर लेख्यौ नि, यसलाई भर्न पर्यो। भर्दाखेरि के हुन्छ भन्दाखेरि यो कोलम भर्ने भनेको, अब सुन है, यसलाई एफ नट भन, तिमीहरूलाई काम गर्न सजिलो हुन्छ। थीटा 10 डिग्रीलाई थीटा नट भन्यौ भने यसलाई एफ नट भन। भनेपछि यो डेल एफको पहिलो कोलम भर्ने भनेको F1 - एफ नट गर्ने 0.3420 - 0.1736 गर्दाखेरि जति आउँछ त्यो भ्यालु माथि लेख। अपरेटर मात्र उल्टो लेख्यो। अब माथि लेख्दै जाऊ त यस्तै टेबल बन्छ कि बन्दैन। 2-4वटा गरे हुन्छ है, सबै गर्न पर्दैन। अघि बुझेन भन्नेहरूले अब घटाउ त भनेको के। तिमीहरू गर्दैछौ? हजुर म्याम। ल ल गर त। 2-3टा निकालेपछि मलाई भन है, सबै निकाल्नु पर्दैन। 2टा निकाल्यो भने यस्तो हुन्छ भन्ने बुझिन्छ, अनि घर गर्ने। किनभने फरवार्ड मैले तिमीहरूलाई घर गर भनिसकेको छु। यहाँ ब्याकवार्ड हेरौँ ल। हजुर सर, हजुर हजुर सर, हजुर हजुर सर। धेरै समय भनेको कहिलेसम्म हो? हजुर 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 हजुर। ए यसलाई त फेरि असोज कार्तिकमा काटिसक्नु पर्यो होइन सर? हजुर
हजुर हो है, त्यसो भए अन्त कता बुझ्ने होला रहेछ। एकपटक हजुर एकपटक त्यो त भएर बुझ्नु पर्छ र। कता अरे सर? ए हजुर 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 हुन्छ हुन्छ सर, हस् हस् हस्। साह्रै उयो गर्यौ त, निकाल्यौ त तिमीहरूले यो त्यो डेल एफ लेखेको ठाउँमा के अपरेटर उल्टो गराएर त्यो टेबल भर्यौ भन त पहिला। हजुर म्याम। पुरैसम्म भर्यौ, तलै 0.1232 सम्म भर्यौ। एमए कपी गर्ने हैन र? कपी गर्ने हैन, घटाउने हो के? घटानौ र तिमीहरूले भनेको यो डाटा हो। त्यही भनेको जानेकाले अब एउटा कुरा भन्छु है, त्यो अघि मैले त्यो टेबल घट्छ भन्ने कुरा तिमीहरूले बुझे थिएनौ, त्यसको लागि सुन है। हेर त साइन थेटामा कतिवटा त्यो कोलममा हेऱ्यो भने डाटा कतिवटा छ, 5वटै डाटा छ नि। अब डेल एफ हेऱ्यो भने 4वटा हुँदै आछ। अब डेल स्क्वायर एफ हेऱ्यो भने 3टा हुन्छ के, किनभने हामी डिफरेन्स निकाल्दैछौँ भनेपछि त 4वटाको लाई दुईवटाको डिफरेन्स निकाल्ने हो भने त 3वटा भन्दा डिफरेन्स हुँदैन नि भनेको बुझ्यौ है। यो डिफरेन्स टेबल एक एकले घट्दै जान्छ के बिस्तारै, एक एकले घट्दै जान्छ भनेपछि हामीसित n डाटा छ भने n-1 डिफरेन्स टेबलका कोलम बन्छन् भनेको के, यो बुझ्यौ है अहिले भनेको। हामीसित n डाटा छ भने n-1 डिफरेन्स टेबलका यी कोलम बन्छन् के भनेको डेल टु द पावर 4 डेल टु द पावर 5 एफ सम्म चाहिँ कतिसम्म जान्छ भन्दाखेरि डेल टु द पावर 5 जानको लागि त 6वटा डाटा हुन पर्यो के, यो भनेको बुझ्यौ अहिले कि फेरि बुझेनौ? तिमीहरूले डेल एफ निकाल्दाखेरि कतिवटा डाटा आयो तिमीसित, कतिवटा डेल एफ आयो ल भन त यति पहिला। डेल एफ भनेर कसरी निकाल्यौ र? एफ को डिफरेन्स निकाल्दै गएको त हो। 4वटा आयो म्याम। हो 4वटा आयो, अनि एफ को भ्यालु चाहिँ कतिवटा छ? 5वटा छैन गिभन? म्याम। हो एकले घट्यो। अब फेरि डेल स्क्वायर एफ निकाल्यो भने 4वटा आउँदैन के, किन 4वटा आउँदैन भन्दा डेल स्क्वायर एफ भनेको त के हो, डेल एफ को डिफरेन्स भनेको डेल स्क्वायर एफ हो के, डेल क्युब एफ भनेको के हो, डेल स्क्वायर एफ का डिफरेन्सहरु हुन् के। त्यही भएर डेल स्क्वायर एफ डेल स्क्वायर एफमा 3टा मात्र डाटा आउँछ। हजुर यो फरवर्ड डिफरेन्स मेथड हो कि ब्याकवर्ड डिफरेन्स मेथड हो म्याम? फेरि भन्छु है, फरवर्ड र ब्याकवर्डको टेबल बनाउने तरिका एउटै हो। टेबल बनाउँदाखेरि डिफरेन्स निकाल्दा केही सोच्न पर्दैन, एउटै हो, सिर्फ के हो नोटेसन मात्र चेन्ज लेख्ने हो। यो टेबल हेर्यो भने म फरवर्ड किन भन्छु, यहाँ अपरेटर डेल लेखिया छ। मैले तिमीहरूलाई के भने फरवर्ड र ब्याकवर्डको टेबल एउटै हुन्छ। माथि अपरेटर अहिले डेल नराख, उल्टो डेल राख, यस्तो अपरेटर राख भनेर अघि देखाए नि पहिला, अनि बल्ल घटाउ भनेको नि। अपरेटर मात्र चेन्ज गर्ने हो के, डाटा केही पनि चेन्ज हुँदैन। कुरा बुझ्यौ? डाटाको सिम्बल चेन्ज गर्ने। अनि हामीले लिने बेलामा चाहिँ फरवर्डमा के गर्छौँ, हेर त बोल्ड गरेको छ, यहाँ बोल्ड गरेको छ। तिमीहरूले यहाँ बोल्ड गरेको देखाएको छौ डाटामा, माथि माथिको भ्यालुलाई बोल्ड गरेको। यो बोल्ड किन गरेको भन्दा यो फरवर्ड डिफरेन्स टेबल बनाएको छ, त्यही भएर अहिले हामीलाई फर्मुलामा चाहिने भ्यालु यी हुन् भनेको के। अब तिमीहरू सबैले फरवर्ड डिफरेन्स टेबलको फर्मुला पल्टाउ त तिमीहरूले ल। अस्ति मैले फरवर्ड डिफरेन्स टेबलको फर्मुला अघिल्लो दिन क्लासमा यही लेखाएको थिएँ। फरवर्ड डिफरेन्स टेबलको कपी पल्टाउ। मैले फरवर्ड डिफरेन्स टेबलको फर्मुलामा तिमीहरूले त्यहाँ के देख्छौ भन्दा वाइपी हेरे पनि पिएन हेरे पनि, म भन्दै जान्छु है। तिमीहरूले पिएन भन्ने हेर्यौ भने हेर त एफ नट प्लस पी डेल एफ नट प्लस पी माइनस 1/2 को फ्याक्टोरियल डेल स्क्वायर एफ नट नपख है। यहाँ तिमीहरूले फर्मुलामा के देख्यौ भन्दाखेरि यो फङ्सनमा तिमीलाई अहिले पी भनेको त के हो, फरवर्ड डिफरेन्स टेबलको लागि एक्स माइनस एक्स नट बाई एच गरेपछि पी को भ्यालु आइहाल्छ। अब एफ नट त दुईटैको लागि एउटै हो। तिमीलाई यहाँ डेल एफ नट डेल स्क्वायर एफ नट चाहिँदो रहेछ के, भनेको चाहिँ तिमीलाई डेल एफ नट डेल स्क्वायर एफ नट सबैमा तिमीलाई के चाहिँदो रहेछ, एफ नट भ्यालु चाहिँदो रहेछ। डेल एफ नट भनेको के हो, यो पहिलो भ्यालुलाई डेल एफ नट भन्छौँ। अझ मैले पछाडि लान्छु है तिमीहरूलाई, यता हेर त। हामीले फरवर्ड इन्टरपोलेसन फरवर्ड टेबलमा के भनेको थियौँ, यो पहिलो भ्यालु भनेको एफ नट हो, दोस्रो भनेको के हो, यसरी दोस्रो कोलमको पहिलो भ्यालु डेल एफ नट हो, यो डेल स्क्वायर एफ नट हो, यो डेल क्युब एफ नट हो भने त हामीलाई अहिले फर्मुलामा चाहिँ
फरवर्ड हो भने यी भ्यालु मात्र चाहिन्छ के यो मैले ड्यास ड्यास लेखेर राखेको भ्यालु त्यही भएर बुकमा पनि त्यसलाई बोल्ड गरेको किन फरवर्ड हो फरवर्ड र ब्याकवर्ड डिफरेन्स टेबलमा केही फरक हुँदैन म यसैमा भन्छु ल सुन है ब्याकवर्ड डिफरेन्स टेबलमा तिमीलाई फर्मुलामा के चाहिन्छ भर्खर हामीले ब्याकवर्ड डिफरेन्स टेबलको मैले तिमीलाई फर्मुला लेखाएँ मैले के लेखाएँ त्यो ब्याकवर्ड डिफरेन्स टेबलमा म डेलै भन्छु है त्यो उल्टो अपरेटरलाई डेल एफएन चाहिन्छ एफएन भनेको के हो र सबैभन्दा अन्तिम भ्यालु हो हाम्रो लागि यो सबैभन्दा लास्टको यहाँ डेल क्यू एफ नट भनेकै के हुने भयो डेल क्यू यो एफ नट चाहिँ एफएन हुने भयो अब हेर है तिमीलाई एफ नट यो हो भने यो टेबलमा हेर त एफ नट यो हो भने एफएन के हो त F3 एफएन हो भन्न सक्यो अन्तिम भ्यालु त यो एफएन हुने भएन हामीसित एफ नट छ एफ1 छ एफ2 छ एफ3 छ भने ब्याकवर्ड डिफरेन्स टेबल गर्ने बेलामा चाहिँ यो अहिलेको लागि यो टेबलको लागि एफ3 भनेको एफएन हो तिमीलाई फर्मुलामा ब्याकवर्डमा भर्खर लेखेको कपीको फर्मुला हेर एफएन चाहिन्छ त्यतिखेर एफ3 लिन्छौ डाटामा अनि फेरि डेल एफएन चाहिन्छ डेल एफएन भनेको यो हुन्छ एफ2 हुन्छ डेल एफ2 अनि फेरि के चाहिन्छ डेल स्क्वायर एफएन चाहिन्छ डेल स्क्वायर एफएन भनेको डेल स्क्वायरको अन्तिम भ्यालु भनेको के अन्तिम भ्यालु त यो टेबलमा एफएन छ अनि डेल क्यूब एफएन चाहिन्छ डेल क्यूब एफएन भनेको दुईटैमा एउटै यो डबल ड्यास भएको हुन्छ भनेको तिमीले लिने बेलामा मात्र फर्मुला लिँदा चेन्ज हुन्छ टेबल बनाउँदाखेरि चाहिँ अपरेटर लेख्ने मात्र चेन्ज हो टेबल एउटै हो यति भनेको बुझ्यौ पहिला दुईटैको टेबल एउटै हो भनेको बुझ्यौ तिमीले बुझ्दै बुझेन्छौ है यो तिमीले यो टेबल बनायो यति भन्न त डेल एफ वाला टेबल बनायो अस्ति गर्न पर्ने थियो नि अलिअलि गरेको यो डेल एफ को सबै भर्यौ डाटा ल बोला त ल अनि डेल स्क्वायर एफ त भरे छैनौ है ल डेल स्क्वायर एफ पनि भर तिमीलाई असिलो भइरहेको छ यो गरम ल यहाँ डेल स्क्वायर एफ पनि भर डेल स्क्वायर एफ को पहिलो भ्यालु कसरी निकाल्ने म भन्छु अनि तिमीहरू त्यही अनुसार गर है त्यहाँ मिस्टेक पनि रहेछ तिमीहरूको जति आउँछ त्यति नै लेख्नु डेल स्क्वायर एफ को पहिलो डाटा भनेको डेल स्क्वायर एफ भनेको दुईवटा डेल एफ को डिफरेन्स हो यो पनि डिफरेन्स टेबल हो के डेल एफ भनेको फर्स्ट डिफरेन्स डेल स्क्वायर एफ भनेको सेकेन्ड डिफरेन्स डेल क्यूब एफ भनेको थर्ड डिफरेन्स डेल टु द पावर 4 भनेको फोर्थ डिफरेन्स हो अब सुन है सेकेन्ड डिफरेन्स आउनको लागि दुईवटा फर्स्ट डिफरेन्स चाहिन्छ जहिले पनि भनेपछि सेकेन्ड डिफरेन्सको यो पहिलो भ्यालु माइनस 0.104 आउने कसरी हो भन्दाखेरि यो निकाल्नलाई जहिले पनि डेल स्क्वायर एफ निकाल्नको लागि जहिले पनि हामीले के गर्नुपर्छ त दुईवटा डेल एफ लाई माइनस गर्ने हो अब सुन है मैले अघि तिमीहरूलाई त्यो एउटा टेबल देखाए अनुसार त यो 0.6 सबैले त्यहाँ पेन्सिलले सानो अक्षरमा लेखिराख पेनले त्यहाँ 0.1684 भनेको नोटेसनमा लेख्यो भने डेल एफ नट हो यो डेल एफ नट हो यति हो कि हैन पहिला भन है त्यो डेल एफ नट हो अनि डेल एफ1 कुन हो त डेल एफ1 कुन हो तल्लो यसरी टेबल है अब कन्फ्युज भयो यहाँ आएर डेल एफ1 भनेको त्यो भन्दा तल्लो डेल एफ2 भनेको त्यो भन्दा तल्लो यसरी जाने हो डाटामा जाँदा है डेल एफ1 भनेको यहाँ 0.51580 हो अब म भन्छु है डेल स्क्वायर एफ नट भनेको डेल एफ1 माइनस डेल एफ नट हुन्छ अथवा 0.51580 माइनस 0.1684 गर्यो भने पनि सजिलै भयो फर्मुला अनुसार बुझ्छौ भने चाहिँ डेल स्क्वायर एफ नट भनेको डेल एफ1 माइनस डेल एफ नट अब म भन्दै जान्छु है डेल स्क्वायर एफ1 भनेको डेल एफ2 माइनस डेल एफ1 डेल स्क्वायर एफ2 भनेको डेल एफ3 माइनस डेल एफ2 गर्यो भने यो डेल स्क्वायर एफ नट को सबै टेबल नि भर्न सकिन्छ ल भर त अब सिधै भनेको के हो यो भ्यालु माइनस यो भ्यालु गर्दा यहाँ आउँछ 0.1428 माइनस 0.1582 गर्दा यो आउँछ भनेको डिफरेन्स निकाल्ने त हो अस्ति हामीले डिभाइडेड डिफरेन्स गरेको होइन अझै यो भन्दा गाह्रो त्यसमा त अझ कुन भ्यालुले डिभाइड गर्ने भनेर सोच्न पर्थ्यो यहाँ त के गर्ने हो फटाफट डिफरेन्स निकाल डिफरेन्स निकाल्नेपछि अनि त्यो नोटेसनमा कुन डेल एफ नट हो कुन डेल स्क्वायर एफ नट हो भन्ने बुझ्नलाई चाहिँ डिफरेन्स टेबल हेरेर बुझ्न पर्ने हुन्छ के ल निकाल त डेल स्क्वायर एफ निकाले यति आउँछ कि आउँदैन डेल क्यू एफ को टेबल निकाल्दा थोरै मिस्टेक आउला यहाँ भन्दा जस्तो आउँछ त्यस्तै राख माइनसमा आउँछ यो भ्यालु यो माइनस मात्र गर्ने हो धेरै सोच्नै पर्दैन गरिहाल त ल छिटो छिटो यसमा
अस्ति हेरेन्छौ हिसाबै गरेन्छौ अनि ठ्याम्मै त्यो डिफरेन्स डिभाइडेड डिफरेन्सै हेरेर रहन्छौ डिफरेन्सै हेरेन्छौ अनि त कहाँबाट बुझ्ने फेरि नौलो भयो अस्ति यो टेबलहरु त सबै बुझाउँदै आएको पहिलो भ्यालुलाई के नाम लेख्ने दोस्रो भ्यालुलाई के नाम लेख्ने फर्मुलामा सिम्बलमा कसरी लेख्ने भनेर त अस्ति क्लासमा सबै भनेको तिमीहरूले एकपटक पनि हेरेन्छौ अब डेल स्क्वायर एफ को कोलम भर्यो है डेल स्क्वायर एफ भर्यो हजुर म्याम अब डेल क्युब एफ बनाऊ डेल क्युब एफ भनेको अब जानिन्छ नि म भन्छु है डेल क्युब एफ नट भनेको पहिलो भ्यालु हो यो 0.0048 यसलाई नाम दिँदाखेरि बुझ्ने भनेको सिम्बलमा बुझ्ने भनेको डेल क्युब एफ नट हो डेल क्युब एफ नट भनेको के हो डेल स्क्वायर एफ1 माइनस डेल स्क्वायर एफ नट हो अनि डेल क्युब एफ1 भनेको के हो फेरि डेल स्क्वायर एफ2 माइनस डेल स्क्वायर एफ1 हो त्यसै गर्ने हो अब घटाउँदै जाऊ के कतिसम्म घटाउन मिल्छ दुईटालाई डिफरेन्स निकाल्ने हो के अरे टेबल कतिवटा डाटा आउँछ त्यसै रिड्युस गर्दै जाऊ कतिखेरसम्म रिड्युस गर्ने जबसम्म रिड्युस गर्न नमिल्ने हुन्छ त्यतिखेरसम्म गर्ने ल डेल क्युब एफ पनि टेबल भर त भर्दाखेरि यहाँ माइनस आउँछ है यसमा डाटामा म्याम दुईटा नेगेटिभमा आयो ल ठिक छ अब डेल टु दी पावर ल डेल टु दी पावर 4 हजुर हजुर क्वेशनमा थीटा इक्वल टु 35 भएको भयो नि यही गरिन्थ्यो फरवर्ड भन्यो भने यही गर्ने भएका जम्मै डाटा लिने सेन्टर भन्यो भने के गर्ने भनेर अहिले पछिल्लो क्लासमा पढाउँछु है त्यो के भन्यो भने के गर्ने सबै डाटा लिने के नत्र ओरिजिन कहाँबाट सुरु गर्ने भन्ने कुरा हुन्छ यो म इन्टरप्रेसन पढाइसकेपछि अनि ठ्याक्क सोधौला है यो कुरो म भने पनि भनौँला कन्फ्युजन हुन्छ कि तिमीहरूलाई यसरी कुरा गर्दा भनेर जस्तो कि 35 सोध्यो भने कुन लिने भन्ने कुरा हुन्छ 35 सोध्यो भने तिमीलाई चाहिँ ब्याकमा कति डाटा छ अगाडि कति डाटा छ हेरेर विचार गरेर लिने के तिमीलाई केही पनि भनेन भने सेन्टर डिफरेन्स फर्मुला भन्ने पनि हुन्छ त्यो लाउन पनि सक्छौ अब फरवर्ड ब्याकवर्ड भन्दियो भने त सुखै छैन जे भनेको त्यही काम गर्नै पर्यो आफै विचार गरेर गर भन्यो भने त्यहाँ सोच्ने कुरा छ त्यो म पछाडि क्लासमा भनौँला सक्ने बेलामा अहिलेलाई यति फरवर्ड बुझ अनि ल यो डेल टु दी पावर 4 एफ पनि भर्यो म्याम पोजिटिभमा आयो अब यो भन्दा पछाडि तिमी डेल टु दी पावर 5 बनाउन सक्छौ हो अब डाटा अब सुन है अघिदेखि मैले भनिराखेको छु नि डाटा हामीसित 5 वटा छ भने डिफरेन्स टेबल 4 वटा भन्दा हुँदैन भनेको कुरा अहिले बुझ्यौ त्यो डेल टु दी पावर 4 भनेको फोर्थ डिफरेन्स हो के त्यो टेबलको नाम डिफरेन्स टेबल हो नि यो त दुईटा डाटाको डिफरेन्स निकालेको डिफरेन्स टेबल हो के यो डिफरेन्स टेबल चाहिँ n वटा डाटा छ भने n - 1 वटा कोलम बन्छ भनेको बुझ्यौ अहिले हजुर म्याम म्याम बुझेँ ल हो बुझेको भए अब तिमीले फरवर्ड लगाउने हो भने फरवर्ड डिफरेन्सको फर्मुला लगाउने हो यो फरवर्ड घरमा गर है मैले अस्ति गर भनेकाहरूले गरिसके म यहाँ ब्याकवर्डकै गराउँछु किनभने तिमीहरूलाई मैले के भनेको छु यो डेल भन्ने अपरेटर उल्टो लेख भनेको छु उल्टो लेखा छौ नि त्यहाँ टेबलमा कि यस्तै सुल्टो लेखा छौ छैन म्याम उल्टो लेखा छौ नि हो उल्टो र सुल्टो केही फरक परेन टेबल एउटै हुँदो रहेछ भन्ने यहाँबाट बुझ्यौ तिमीहरूले अब सुन है यहाँ किताबमा त तिमीहरूलाई यो बोल्ड गराएर किन देखाछ माथि माथिका भ्यालु भनेको उसले फरवर्ड डिफरेन्स टेबललाई सल्भ गरेछ फरवर्ड डिफरेन्स टेबललाई उसले सल्भ गर्दाखेरि त उसले माथिल्लो भ्यालुहरू मैले फर्मुलामा युज गरेको छु भनेर बुझाउनको लागि बोल्ड गरेको हो के विद्यार्थीलाई हामीलाई हेर्न सजिलो होस् भनेर हामी त ब्याकवर्ड डिफरेन्स गर्दैछौँ भनेपछि ब्याकवर्ड डिफरेन्सको अब फर्मुला अहिले भर्खर लेखेको फर्मुलामा भ्यालु पुट गर ल भ्यालु पुट गर त भ्यालु पुट गर्दाखेरि म पहिला भन्छु एउटा कुरा तिमीहरूलाई यो माथिका भ्यालुहरू केही पनि चाहिँदैन है हामीलाई फर्मुलामा फेरि यो टेबल कसरी आउँछ भन्दाखेरि हेर है हामीसित भएको अन्तिम भ्यालु भनेको के छ यहाँ एफ नटको भ्यालुहरू भनौँ न एफका भ्यालुहरू अन्तिम भनेको एफ के हो म भन्छु है थीटा 50 हुँदाखेरि 0.76660 हो त्यो भनेको हाम्रो फर्मुलाको लागि एफएन भनेको त्यो हो अन्तिम भ्यालु भन्न खोजेको हामीसित डाटा पोइन्टमा भएका F0 F1 F2 F3 मध्ये अन्तिम भनेको त F1 Fn हो यो डाटा सिट हेरेर हामीले के बुझ्यौं भन्दाखेरि Fn भनेको फर्मुलामा Fn भनेको 0.7660 हो अब डेल Fn कुन हो त डेल Fn भनेको डेल भनेको के हो फर्स्ट डिफरेन्स Fn भनेको के हो अन्तिम डाटा भनेपछि डेल Fn भनेको 0.1232 हो
डेल स्क्वायर भनेको के हो सेकेन्ड डिफरेन्समा भएको डाटा हुन्छ है जहिले पनि डेल स्क्वायर भनेको डेल स्क्वायर एफएन भन्यो भने अन्तिम डाटा -0.0196 हो अनि फेरि तिमीलाई डेल टु द पावर क्यूब एफएन भन्यो भने कुन लिने 0.0044 हो यो राखेर अब त्यो फर्मुलामा राख त ल ठ्याक्कै भनेपछि हामीलाई अन्तिमका भ्यालु चाहिँदा रहेछन् फर्मुला प्लट गर्न ब्याकवर्डमा राख तिमीहरूलाई त्यतिखेर पी निकाल्न पर्ने हुन्छ है पी फर्मुलामा पी चाहिएन पी पनि त छ फर्मुलामा pn इक्वल्स टु एफएन प्लस पी डेल एफएन भन्ने फर्मुला छ भर्खर ब्याकवर्डको त्यो पी भनेको ब्याकवर्ड डिफरेन्सको लागि पी इक्वल्स टु x माइनस xn बाई h हुन्छ है जहिले पनि फरवर्डको लागि के हुन्थ्यो x माइनस x नट बाई h x नट भनेको के हो पहिलो डाटा पहिलो x को भ्यालु xn भनेको के हो अन्तिम x को भ्यालु 50 x भनेको के हो तिमी कुन पोइन्टलाई क्याल्कुलेसन गर्दैछौ x भनेको 25 डिग्री h भनेको के हो डिफरेन्स 10 यो राखेर ल निकाल त पहिला p कति आउँछ p निकाल त ल p भनेको कति आउने भयो यसको लागि ल x 25 minus 50 ल p कति आउँछ भन त -2 कति छ p को भ्यालु कति आउँछ भन त -2.5 होला -2.5 आउँछ है हो ल p को भ्यालु चाहिँ त्यो -2.5 राख्ने त्यो कसरी आयो x माइनस xn बाई h x भनेको 25 हो xn भनेको हामीसित डाटामा भएको अन्तिम पोइन्ट हो हाइट भनेको दुईटाको डिफरेन्स हो बराबर हुन्छ यसमा हाइटको भ्यालु 10 हो भनेपछि p को भ्यालु -2.5 आयो अब डाटामा हामीलाई अन्तिम प्यारामिटर राख्ने फर्मुलामा भनेको त बुझ्या छौ है ल निकाल्दा त यसको भ्यालु कति आउँछ फटाफट निकालिहाल फर्मुला यो हो यसमा राख त्यो डेल टु द पावर क्यूब के उल्टो अपरेटर छ नि त्यो भन्दा पछाडी जान पर्दैन है 0.00 आउँछ त्यो खासै नलिदा पनि फरक पर्दैन त्यो फर्मुला पनि डेल टु द पावर क्यूब सँग सम्झ्यो भने हुन्छ होला पछि जाँचमा पनि कति सम्झिने भन्ने हुन्छ मेम एक्सन को भ्यालु कति रे के को भ्यालु एक्सन कै x25 भयो एक्सन भन्ने त बुझिएन सुन न xn भनेको तिमीसित भएको अन्तिम डाटा के अन्तिम डाटा कति छ त्यहाँ भन्न त क्वेशनमा गिभन हुन्छ यो त तिमीलाई क्वेशनमा x र अन्तिम डाटा भनेको लास्टको आएको भए डाटा त डेल्टा 4f भन्ने हैन म भन्छु पखै तिमीलाई x भनेको तिमीलाई जहिले पनि क्वेशनमा गिभन हुन्छ पखै x किन क्वेशनमा तिमीले अलिकति बुझाएर रहन्छौ पखै यताबाट कुरा गर्दा हुँदैन स्क्रिनमा देखिरहेछ अहिले है यो ल्याग्रेन्जे आएको देखेछौ हजुर म्याम ल हामीसित यो x भनेको चाहिँ कुनै रियल नम्बर डिस्टिंक्ट नम्बर भनेको छ x भनेको हामीसित यो गिभन डाटामा हुने प्यारामिटर हो यो x फेरि केमा हुन्छ भन्दाखेरि अनि यो x हामीलाई गिभन डाटा पोइन्टहरु गिभन हुन्छ यी डाटा पोइन्टहरु फेरि केमा डिपेन्ड हुन्छ भन्दा f0 f1 f2 भनेको फेरि यो f का फंक्सन भनेको चाहिँ x मा डिपेन्ड भएको डाटा हो के यो f भन्ने भेरिएबल चाहिँ x मा डिपेन्ड छ भनेपछि त x र fx तिमीलाई जहिले पनि क्वेशनमा गिभन हुन्छ अहिले क्वेशनमा तिमीलाई के गिभन छ भन त क्वेशनमा के थीटा र f थीटा गिभन छ नि थीटा र f थीटा गिभन छ तिमीलाई क्वेशनमा हजुर थीटा भनेको x हो f थीटा भनेको sin थीटा हो त्यहाँ फंक्सन गिभन छ f थीटा भन्नु र fx भन्नु र sin थीटा भन्नु एउटै हैन बुझ्यौ है x भनेको थीटा हो यहाँ हजुर हजुर fx भनेको फंक्सनै sin थीटा गिभन छ तिमीलाई भनेपछि तिमीलाई xn भन्यो भने x अब यो x थीटा चाहिँ x हो भने x0 भनेको 10 हो पहिलो भ्यालु के हामीले फर्मुलामा लिइरहेका छौं त्यसरी नै काम गरे हम फर्मुलै त्यसरी बनाएको छौं के x0 भन्यो भने 10 मान्ने f0 भनेको फर्मुलामा यो sin थीटा को भ्यालु जति छ 0.1736 भने जस्तै x0 यदि 10 हो भने xn भनेको तिमीसित भएको अन्तिम डाटा कति छ यहाँ डाटा पोइन्ट कति छ 50 हो अन्तिम भन्नाले xn चाहिँ 50 xn 50 fn कति हो त 0.7660 हो के त्यही हैन फंक्शनल भ्यालु त हाम्रो फंक्सन त sin x हजुरको आवाज नै बुझ्दैन ए
फंक्सन त हामीलाई 0. यो फंक्सनको भ्यालु भनेको त हामीलाई sin थीटा का भ्यालुहरु चाहिँ फंक्सनल भ्यालु हुन् के हामीलाई गिवन फंक्सन के हो fx = sin थीटा अथवा f = sin थीटा हो के भनेपछि sin थीटा चाहिँ हामीलाई गिवन फंक्सनल भ्यालुहरु हुन् हामीसित भएका x भनेका चाहिँ के हुन् त यी थीटा का प्यारामिटरहरु चाहिँ सबै x त हो थीटा भनेको भनेपछि xn भनेको 50 भयो के अन्तिम पोइन्ट भनेको सुन है xn भनेको 50 भयो fn भनेको के भयो 0. त्यसको फंक्सनल भ्यालु 0.7660 हो अब तिमीलाई अरु के चाहिन्छ त त्यो फर्मुलामा त्यो उल्टो अपरेटर डेल f चाहियो डेल स्क्वायर f डेल क्यूब f चाहियो त्यतिखेर त सबै f भनेको के छ फर्मुलामा fn छ कि छैन हेर त ब्याकवर्डको फर्मुलामा छ मैम हो अब एकपटक एउटा टेबल देखाउँछु है तिमीहरुलाई यो टेबल हेर्यौ भने डिफरेन्स टेबलै हो है यो फरवर्ड ब्याकवर्ड दुईटैलाई हुने टेबल हो तर यहाँ यो f0 पहिलो भ्यालुहरु सबै कोलमका पहिला भ्यालु f0 हुन् सबै कोलमका अन्तिम सबै टेबलका पहिला f का भ्यालुहरु सबै टेबलका पहिला डाटा भनेका f0 हुन् के डेल f0 होला डेल स्क्वायर f0 होला डेल क्यूब f0 होला यो स्क्वायर क्यूब भनेको के हो र f भनेको कुनैको पनि डिफरेन्स निकालेको छैन यतिखेरसम्म डेल f0 भनेको के हो र डेल f भनेको फर्स्ट डिफरेन्स के फर्स्ट डिफरेन्स भनेको जहिले पनि हो त्यसरी आउँछ है ल अब एकपटक यो हेर्यो भने अलिकति बुझ्छ अस्तिको क्लासको हेर्नु पर्यो नि ल अब फटाफट भ्यालु राख त राख्नेहरुले त निकालि पनि सक्यो होला भन त कति आछ बराबर आउनु पर्छ है लगभग बराबर नै आउँछ ल भन त कति आछ कि निकाल्दै निकालेनौ हिजो त्यो फरवर्ड घरमा निकाले भन्नेले ब्याकवर्ड निकाले छैन यस बेलासम्म निकालिसकेको मैम अघि नै कति आछ सेम आछ 0.42260 ल ल तिम्रो मध्ये अरु कसै एकजनाले निकाल त अनि त्यसपछि अर्को पढौँला अनि अरूहरुले त्यहाँ हेर्दा हुन्छ अब त डाटा राख्ने मात्रै हो एक दुई पटक आफूले गर्न पर्यो कि घरमा अलिअलि हजुर म्याम आयो है म अब अर्कोतिर जान्छु नाकाले त्यो चटक्कै छोड अहिले त्यो छोडेर अनि हो ल आको भए ठीक छ अब म तिमीहरुलाई सेन्टर डिफरेन्स फर्मुला पढाउन खोज्दै छु है पहिला यो टेबल तिमीहरुलाई सेन्टर डिफरेन्सको टेबल पनि यसैबाट यो पनि यसैबाट गराउनु पर्छ कि सेन्टर डिफरेन्स फर्मुला भनेको चाहिँ कस्तो भन्दाखेरि सेन्टरको भ्यालुमा रोटेट हुन्छ है म तिमीहरुलाई टेबल बनाएर चाहिँ यो म अर्को दिन गराउँला सेन्टरको ल स्प्लाइन इन्टरपोलेसन भन्ने गरौँ सेन्टर डिफरेन्स फर्मुला म भोलिको क्लासमा गराउँला है पहिला तिमीहरुलाई टेबल नबुझाइ नहुने भयो के मैले यहाँ टेबल स्ट्यान्डर्ड टेबल नराखी यो बुझ्यो भने अब यो हुन्छ होला भनेर यसरी राखे यो राख्दा मात्रै तिमीहरुले अलि बुझ्दैनौ यो अस्तिकै बुझ्न गाह्रो भछ एउटा ठाउँ खाली राखेर राख है इन्टरपोलेसनमा हामीले फरवर्ड पढ्यौं ब्याकवर्ड पढ्यौं डिभाइडेड डिफरेन्स पढ्यौं नर्मल डिफरेन्स पढ्यौं न्यूटन्स ग्रिगोरी पढ्यौं अब सेन्टर डिफरेन्स फर्मुला भन्ने पढ्न पर्ने हुन्छ त्यो चाहिँ म भोलिको क्लासमा पढाउँछु यो पनि इन्टरपोलेसनै हो यसलाई स्प्लाइन इन्टरपोलेसन भन्छ अझ क्लासमै पढाउने बेलामा अरु इन्टरपोलेसन एकदमै सजिलो हुने यो गर्न चाहिँ अलिकति समय लाग्ने हुन्थ्यो के यसलाई फेरि धेरै क्याल्कुलेसन चाहिन्छ त्यही भएर सबैले अलिकति ध्यान दिएर हेर है यो चाहिँ यहाँ हेरेनौ र बुझेनौ भने यो गर्न गाह्रो हुन्छ सँगसँगै गरौँला मैले एउटा हिसाब चाहिँ तिमीहरुलाई अलिकति सानो खाले यही सँगसँगै गरेको छु अनि अलिकति ठुलोको मैले यहाँ हिन्ट दिएर छोडेको छु यो चाहिँ अनि भोलिको क्लासमा त्यो तिमीहरुले कम्प्लिट भोलि नै गराएर ल्याउनु पर्छ किनभने भोलि त्यो गर्यो भने बल्ल स्प्लाइन बुझ्यो भन्ने हुन्छ ल त्यो न्यूटन्सको अघि बुझेन भनेकोहरु पनि सबैले यहाँ अहिले एटेन्ड भएका जतिले एकछिन यसो ध्यान दिएर हेर त यता म पहिला तिमीहरुलाई यसको ब्याकग्राउन्डतिर थोरै भन्छु है यो स्प्लाइन इन्टरपोलेसन भनेको कस्तो हो भन्दाखेरि अब पहिला हामीले इन्टरपोलेसनै गर्दै छौं के यसरी बुझ इन्टरपोलेसन भन्ने बित्तिकै के छ हामीसित x का प्यारामिटर हुन्छन् अस्ति नै मैले भने नि हामीसित चाहिँ यो वर्ष कति पानी पर्यो अर्को वर्ष कति पानी पर्यो भनेर प्रत्येक वर्षको डाटा छ भने 6 महिनामा कति पानी परेर छ त्यो बीचको 6 महिनामा के 6 महिनाको कुनै महिनामा
अथवा तिमीलाई पपुलेसन जनगणना गर्दा त ल 5 वर्ष 10 वर्षमा गरिएका डाटा छन् भने त्यो जनगणना नभएको वर्षमा सर्टेन ठाउँमा पपुलेसन ग्रोथ कति भएछ यी कुराहरू हेर्नलाई इन्टरपोलेसनको युज हुन्छ भनेर अस्ति हामीले भन्यौँ। यो हुन त हामीसित के हुन पर्यो त नि? अब जनगणना गर्ने हो भने हामीसित कति सुन है तिमीहरूले कति डाटा जस्तो कि हामीसित 10 वर्षको जनगणनाको छ भने डाटा हामीसित छ भने बीचको कुनै वर्षको कति होला भन्नको लागि त तिमीसित डाटा भनेको के हुन्छ? प्रत्येक वर्षको साल हो 2050 सालको छ 60 को छ 70 को छ अनि 50 सालमा त्यो 2050 2060 2070 भनेका याक शून्य हो। अब त्यो सालमा डिपेन्ड भएको फंक्सन एफएक्स के हो? पपुलेसन कति छ त? कति लाख छ कति करोड छ ती भनेका एफएक्स एफएक्स1 एफएक्स2 भए। अनि तिमीसित सुरुमा कुन कति सालको डाटा छ त्यसलाई हामीले एक्स नट मानौँ भनेको छ। र 50 साललाई एक्स नट मान्ने भयो 60 साललाई x1 70 साललाई x2 मान्ने हो। त्यसरी नै अब एफएक्स1 एफएक्स2 एफएक्स3 भनेको ती पपुलेसनलाई मान्ने हो भने अब बीचमा कति छ त 55 सालमा पपुलेसन ग्रोथ कति छ भने यो डाटा लिएर तिमीले आइदर ब्याकवर्ड इन्टरपोलेसन कि फरवर्ड इन्टरपोलेसन कि चाहिँ न्युटन डिभाइडेड डिफरेन्स कि ल्याग्रान्ज यी लगाएर पनि तिमीले इन्टरपोलेट गर्न सक्छौ। अनि यी इन्टरपोलेट गरिरहँदाखेरि यो क्युबिक स्प्लाइन भनेको स्प्लाइन इन्टरपोलेसन भनेको कस्तो भन्दा सुरुमा स्प्लाइनै भनेर बुझ है। स्प्लाइन इन्टरपोलेसन यो इन्टरपोलेसन गर्ने बेलामा नि एउटा पिस वाइज हुन्छ अर्को लिनियर इन्टरपोलेसन भन्ने हुन्छ है। लिनियर इन्टरपोलेसन भनेको कस्तो भन्दा अब यता हेर है यो x0 x1 x2 x3 x4 भनेको यिनीहरूलाई सेन्टर भने हुन्छ कतै कतै नोड्स भने हुन्छ भनेको यी पोइन्टहरु कि हामीसित डाटा भएका पोइन्टहरु छ भने हेर न यहाँ अब मैले भने x0 भनेको 2050 हो भने x1 भनेको 2060 हो। यो बीचमा कस्तो थियो त पपुलेसन ग्रोथ भन्न पर्यो भने मैले अलिकति यस्तो थोरै कर्व जस्तो पोलिनोमियल जस्तो गराएर स्ट्रेट लाइनले जोडेको छैन नि मैले यहाँ सुन है यो x0 र x1 बीचमा चाहिँ डाटा कस्तो थियो भनेर मैले स्ट्रेट लाइनले जोड्दिन पनि सक्छु। अर्को केस के हुन सक्छ म यसलाई क्वाड्रेटिक कर्वले जोड्न सक्छु म यसलाई क्युबिक पोलिनोमियल लगाएर जोड्न सक्छु जस्तो कर्वले जोड्न पनि सकियो नि किनभने बीचको डाटा त हामीसित छैन नि हो। क्युबिक स्प्लाइन मेथड भनेको कस्तो भन्दाखेरि लेट हामीले चाहिँ यसलाई मैले यो फिगरमा देखाएको स्प्लाइन इन्टरपोलेसनमा चाहिँ यिनी एफएक्स0 र एफएक्स1 लाई जोड्ने बेलामा यो नजोडिकन त कर्व कस्तो रहेछ अथवा डाटा कस्तो रहेछ भनेर त हामीले ग्राफमा प्लट गर्न त सक्दैनौँ हेर्न सकिन्न नि हो। यिनीहरूलाई जोड्ने बेलामा मसित 10-10 सालका x0 x1 x2 का डाटा छन् भने मैले x0 र x1 लाई जोड्ने बेलामा सोच है एकछिन यहाँ मैले यो दुईटालाई स्ट्रेट लाइनले जोड्दिन पनि सक्छु अलिकति क्युबिक घुमाएर गर्न पनि सक्छु जस्तो कर्वले जोड्न पनि सकियो नि। यहाँ सक्ने बेलामा चाहिँ स्प्लाइन इन्टरपोलेसन भनेको के भन्दाखेरि तिमीले चाहिँ यसलाई चाहिँ लिनियरली जोड्यौ अथवा पिसवाइज तरिकाले जोड्यौ अथवा चाहिँ लिनियरली चाहिँ यी दुईटा प्रत्येक नोटहरूलाई चाहिँ नोट भनेको प्रत्येक डाटा पोइन्ट हो के यिनीहरूलाई इन्टरपोलेट गर्ने बेलामा चाहिँ तिमीले पिसवाइज पोलिनोमियल युज गर्यौ अथवा चाहिँ सेकेन्ड डिग्री स्प्लाइन पोलिनोमियल युज गर्यौ भने यी कर्वहरु त छुट्टा छुट्टै बन्छन् नि। स्ट्रेट लाइन जोडिदियो भने यहाँ बीचको डाटा छुट्टै बन्ला क्वाड्रेटिक कर्वले जोडियो भने छुट्टै बन्ला। मैले चाहिँ लेट एउटा एक्जाम्पल यो प्रत्येक नोटलाई मैले सुन है एफएक्स0 एफएक्स1 लाई पनि मैले क्वाड्रेटिक कर्वले जोडेको छु भनेको ax² + bx + c को फर्मुला लगाएर यी डाटाहरुलाई अनि मैले चाहिँ स्ट्रेटली जोडेको छैन यसलाई चाहिँ क्वाड्रेटिक होस् भनेर मैले जोडेको छु। यस्तै जोड्ने तरिकाहरु मध्ये के भन्छ क्युबिक स्प्लाइन मेथडले भन्दाखेरि चाहिँ यो कर्व चाहिँ स्मुथ हुन र ठ्याक्कै राम्रोसित अझ चाहिँ नेचुरल इन्टरपोलेसन गर्ने बेलामा नेचुरल देखिनको लागि चाहिँ र अझै कर्व चाहिँ राम्रो होस् अथवा डाटा इन्टरपोलेट गरेको राम्रो होस् भन्नको लागि क्युबिक स्प्लाइन मेथड युज गर्न सकिन्छ भन्छ के। क्युबिक स्प्लाइन मेथड भनेको चाहिँ यिनीहरूलाई जोड्ने बेलामा चाहिँ यो स्प्लाइन भन्यो भने मेकानिकल एउटा ड्राफ्टिङ टुल हो त्यो टुलले चाहिँ ड्रइङ गर्ने बेलामा एकदमै फाइन स्मुथ देखिन्छ त्यसैको नामबाट चाहिँ यो क्युबिक स्प्लाइन राखेको भन्ने पनि छ। भन्न खोजेको यी प्रत्येक नोटहरूलाई यी पोइन्टहरूलाई जोड्ने बेलामा चाहिँ क्युबिक स्प्लाइन मेथडले जोडम क्युबिक स्प्लाइन लगाम भन्छ केले भन्दा यो क्युबिक स्प्लाइन मेथडले यस्तो भनिराखेको छ। अनि अब हेर है मैले यहाँ लेखेको छु यो कमनली युज हुने मेथड हो। त्यो एरो लगाएको चौथो लाइनमा हेर है लेट एसएक्स इज स्प्लाइन फंक्सन यो फर्मुला हुन्छ यसको स्प्लाइन इन्टरपोलेसनको फर्मुला छ। त्यो फर्मुलामा चाहिँ एसएक्स भने एक्स भनेको हामीसित भएको डाटा हो एस भनेको अघि पी गरे थियौ नि अघि पीएक्स गरे थियौ पीएक्स गरेको के गरेको हामीले
एक्स भनेको हामीसित भएको डाटा हो, लेट पोलिनोमियल न्युटन्स इन्टरपोलेसन पोलिनोमियल भनेर पी लेखेको हो। त्यस्तै एसएक्स भनेको चाहिँ स्प्लाइन फङ्सन भनेको के। यदि यो स्प्लाइन फङ्सन हो भने स्प्लाइन इन्टरपोलेसनले फेरि के भन्छ भन्दाखेरि स्प्लाइन इन्टरपोलेसनले त 2-4वटा कुरा भनेको छ है। ती कुराहरू सबै त हामीले हिसाब गर्दा याद राख्नु पर्दैन, न याद राखे पनि हुन्छ। त्यसले चाहिँ के भनेको छ भने फङ्सन भ्यालु मस्ट बी इक्वल एट अल इन्टेरियर नोड्स भन्छ। इन्टेरियर नोडमा चाहिँ फङ्सनल भ्यालु सबैको बराबर हुन्छ भन्छ। भन्न खोजेको SI इज इक्वल टु SI+1 XI के प्रत्येक SI चाहिँ अर्को फेरि नेक्स्ट SI+1 XI सित पनि बराबर हुन्छ भन्छ हो। त्यस्तै गरी यसले अरू डिफरेन्ट प्रपर्टीहरू भनेको छ। त्यो मध्ये हामीलाई यो एउटा चाहिँ 90 हुँदैन, हामीले न्युमेरिकल गर्दा पनि चाहिन्छ। यसको सेकेन्ड डेरिभेटिभ एट इन पोइन्ट आर 0 हुन्छ भनेको सेकेन्ड डेरिभेटिभ चाहिँ स्प्लाइन इन्टरपोलेसन गर्ने बेलामा स्प्लाइन इन्टरपोलेसन गरियो भने सेकेन्ड अर्डर डेरिभेटिभ चाहिँ इन पोइन्टमा 0 हुन्छ। यो किन कताबाट यस्तो कुरो भन्दाखेरि फर्स्ट डेरिभेटिभ भनेको स्लोप हो कि हैन भन त। फर्स्ट डेरिभेटिभ भनेको स्लोप हो म्याम। हो स्लोप हो भने तिमीले दुईवटा पोइन्टलाई स्ट्रेट लाइनले जोड्या छौ, नजोडिकन केही तिमीले कर्भ अथवा केही गर्यो भने त त्यहाँ तिमीले स्लोप बनाउनौ। कति स्लोपले यति भयो भन्ने कुरा हुँदैन भनेको बुझ्या छौ नि। मैले यो कर्भ बनाउने बेलामा सर्टेन केही स्लोपले चाहिँ यसले यो लाइनदेखि यो पोइन्ट जोड्ने भने अरे मैले fx0 देखि fx1 सम्म भनेको बुझिरहेको छौ। यो दुईटा पोइन्ट जोड्ने बेलामा केही स्लोप त मैले ताने छैन, यहाँ स्लोप छैन केही। भन्न खोजेको कस्तो भन्दाखेरि dy/dx भन्यो भने तिमीहरूले सर्टेन स्लोप भन्छौ। जस्तो तिमीहरूले डायटको कर्भ याद छ तिमीहरूलाई? छ म्याम अलिअलि। हो त्यसमा चाहिँ डायटको रेसिस्टेन्स चाहिँ केमा डिपेन्ड थियो? त्यतिखेर स्लोपको कुरा आएन भनेको के तिमीहरूले डायटको कर्भ हेर्यौ भने dy/dx भन्छौ। त्यहाँनिर त सर्टेन कर्भ हुने बित्तिकै अथवा मैले भन्न खोजेको तिमीले यो fx0 र fx1 लाई जोड्ने बेलामा त केही न केही यति स्लोप भन्न पर्यो कि परेन भनेको के। स्लोपको कुरा आउला कि नआउला भनेको यो दुईटा पोइन्टलाई जोड्ने बेलामा के भनेको एउटा स्लोप आउँछ भने फर्स्ट डेरिभेटिभ भयो। अब सुन है, यहाँ क्युबिक स्प्लाइन भनेको फर्स्ट डेरिभेटिभ होइन, फर्स्ट डेरिभेटिभले मात्र पुगेन, क्वाड्रेटिक होइन नि यो त क्युबिक हो। क्युबिक स्प्लाइन इन्टरपोलेसन भन्ने बित्तिकै यहाँ सेकेन्ड डेरिभेटिभका कुरा आउँछन् भनेपछि ती लाइनहरू जोड्ने बेलामा ती पोइन्टहरू जोड्ने बेलामा एउटा स्लोप मात्र हुँदैन, त्यो स्लोपको पनि अगेन्स्ट स्लोप निकालिएको हुन्छ के। अगेन्स्ट स्लोप निकाल्ने भनेको के हो? फर्स्ट डेरिभेटिभको अर्को डेरिभेटिभ फेरि dx गर्यो भने सेकेन्ड डेरिभेटिभ आउँछ हो। त्यो स्लोपहरू निकाल्दै यो पोइन्टहरू जोडेको के। त्यो कर्भमा हेर त f0 बाट fx1 जोड्ने बेलामा अलि माथि घुमाउने हो कि तल घुमाउने हो कि स्ट्रेट जोडिदिने भन्ने कुरा स्लोपले डिफाइन गरिरहेको छ। त्यही भएको हुनाले क्युबिक स्प्लाइन गर्ने बेलामा सेकेन्ड डेरिभेटिभ सम्मका कुरा आउँछन् के। त्यही भएर सेकेन्ड यसको चाहिँ के प्रपर्टी हुन्छ भन्दाखेरि सेकेन्ड डेरिभेटिभ इन्ड पोइन्टमा चाहिँ 0 हुन्छ भनेको यो डाटा हो भने हेर है x0 देखि x4 सम्म डाटा हो भने x4 र x0 मा चाहिँ सेकेन्ड अर्डर डेरिभेटिभ 0 हुन्छ भनेको। तिमीहरूले ग्राफमा हेर्यो भने पनि त्यहाँ स्लोप त छैन, 0 त्यो पोइन्ट यो भन्दा उता जाने भएन के। यो यदि एउटा फंक्सन x0 देखि x4 सम्म कुनै फंक्सन हो र क्युबिक स्प्लाइनले इन्टरपोलेट गरिया छ भने इन्ड पोइन्टमा यसको सेकेन्ड डेरिभेटिभ 0 हुन्छ भनेको। ल यति भनेको बुझ्यौ? नभए पनि सेकेन्ड तिमीले स्लोप बुझ्या छैन भने पनि के चाहिँ बुझ्न पर्यो हिसाब गर्नलाई भन्दाखेरि इन्ड पोइन्टमा डेरिभेटिभ 0 हुन्छ भन्ने बुझ्न पर्यो। इन्ड पोइन्ट भनेको के हो? तिमीसित भएको डाटाको अन्तिम पोइन्टहरू, पहिलो पोइन्ट र अन्तिम पोइन्ट त इन्ड पोइन्ट भयो। यहाँ x0 र x4 इन्ड पोइन्ट हो भने यहाँनिर चाहिँ सेकेन्ड डेरिभेटिभ 0 हुन्छ, अरू बाँकी सबैमा केही न केही हुन्छ भनेको। तिमीहरूले अघि हुन्छ स्लोप हुन्छ भन्नेले बुझेको बुझेन यो कुरा पहिला यति भन त। यहाँ यो उता त स्लोप हुने कुरा भएन नि, डाटा यतिसम्म छ भने त यतिमै इन्टरपोलेट गरियो। इन्ड पोइन्टमा चाहिँ अब डेरिभेटिभ 0 हुन्छ क्या हाम्रो। बीचमा त केही न केही स्लोप छ नि। यहाँ त स्लोप के छ त? फर्स्ट अर्डर डेरिभेटिभ एउटा स्लोप मात्र भएर भएन के, क्वाड्रेटिक कर्भ मात्र होइन। क्युबिक स्प्लाइनले के भन्छ भन्दाखेरि जोड्ने बेलामा चाहिँ क्युबिक गरेर जोडम। क्युबिक गरेर केलाई जोडम त भन्दा fx1 fx2 fx3 यी बीचका पोइन्ट के भन्न खोजेको हेर है। तिमीलाई x0 गिभन हुन्छ, x1 गिभन छ,
x2 छ x3 छ x4 छ अनि हेर त x0 को माथि fx0 भनेको यहाँनिर छ अरे मैले कर्सर राखेको ठाउँमा अब fx1 यहाँ छ भने यो दुईटा पोइन्ट जोड्दा तिमीले स्ट्रेट लाइन जोड्न नि सक्छौ मैले जोड्दाखेरि अलि थोरै मात्र घुमेको छ तिमीले अलिकति घुमाउन नि सक्छौ कति घुमाउने भन्ने कुरा यो क्युबिक गर्दैछौ कि क्वाड्रेटिक स्प्लाइन गर्दैछौ कि त्यसमा डिपेन्ड गर्छ क्युबिक स्प्लाइनले के भन्छ भन्दाखेरि सेकेन्ड डेरिभेटिभसम्म हामी गइराखेका हुन्छौँ क्युबिक स्प्लाइन निकाल्दा र इन्ड पोइन्टमा चाहिँ सेकेन्ड डेरिभेटिभ यसको 0 हुन्छ भन्छ त्यो प्रोपर्टी है अब यो भए पछाडि हिसाब गरिसकेपछि उल्टो आएर बुझ्दा पनि हुन्छ एकपटक घर हेरेर सोध्दा पनि हुन्छ फेरि अब क्युबिक स्प्लाइनको फर्मुला चाहिँ यो दुईटा कुरामा फर्मुला डिपेन्ड छ पहिला यो फर्मुला लेख त तिमीहरूले क्युबिक स्प्लाइन भनेर यति दुईटा फर्मुला लेख त यो के कसरी भन्ने कुरा अहिले हिसाब गर्दा आउँछ यहाँ क्युबिक स्प्लाइन चाहिँ के हो कुन फंक्सन हो त क्युबिक स्प्लाइनको फंक्सन भन्यो भने SIX भन्ने फंक्सन चाहिँ स्प्लाइन फंक्सन हो कुन स्प्लाइन भन्दा यो क्वाड्रेटिक होइन अरु स्प्लाइन होइन यो क्युबिक स्प्लाइन फंक्सन हो क्युबिक स्प्लाइनको फर्मुला चाहिँ यो SIX भन्ने पछाडि लेखेको फर्मुला हो तर यो फर्मुला निकाल्नको लागि हामीलाई यो माथिको टर्म पनि चाहिन्छ यो दुईटै नभइकन हुँदैन तर स्प्लाइन चाहिँ कुन हो भन्दा SIX भन्ने चाहिँ हाम्रो स्प्लाइन हो जस्तो पोलिनोमियल निकाल भन्दाखेरि अस्ति मैले ल्याग्रेन्ज पोलिनोमियल निकाल भन्यो भने तिमीहरूले पोलिनोमियलको टर्ममा फर्मुला निकालेर छोडिदिनु x को टर्ममा भने जस्तो क्युबिक स्प्लाइनको फंक्सन निकाल भन्यो भने SIX = के आउँछ लेखेर छोड्ने हो पहिला यति फर्मुला लेख त हिसाबै गरौँ यसको नत्र अनि यसो भएर फर्मुला डेरिभेसन पनि सोध्छ एक्जाममा यस्तो हो है तिमीहरूलाई यो क्युबिक स्प्लाइनहरुको यस्तो गाह्रो सोध्या छैन पहिले काहीँ 3-4 स्टेपमा हुने सोध्या छ हेरेछौ तिमीहरूले क्वेशन बैंक हेरेछौ अलिअलि तिमीहरूलाई पोहोर परार एक साल चाहिँ के सोध्यो भन्दा मैले आज पढाउने भनेको त्यो अलि भ्याइदैन होला भोलिको क्लासमा हुन्छ त्यो क्वाड्रेटिक पोलिनोमियल फिटिङ गराउनको लागि चाहिँ फर्मुला डिराइभ गरेर लेट डाटा x0 x1 x2 x3 अनि यसको फंक्सनल भ्यालु f0 f1 f2 f3 यसरी पनि सोध्या छ कहिले कहिले यसको सोध्या छ अनि अरुको एकपटक त्यसैको होला फर्मुला डिराइभ गर्न त सोधेको अरुको सोधे हैन न्यूटन्सको सोध्यो भने पनि म चाहिँ त्यो तिमीहरूलाई एउटा डेरिभेसन जस्तो छ है यो क्लासको लास्ट पछाडि एउटा फोटो खिचेर म पठाइदिन्छु त्यो यसो सर हेर्नु मैले तिमीहरूलाई यस्तो डेरिभेसन अनि फर्स्ट टपिकको कन्भर्जेन्स भन्ने टपिक छ एउटा तिनीहरू मैले तिमीहरूलाई गरा छैन के यो लास्टमा गरायो भने मात्रै नत्र भने अब हेरौँला अब कसो गर्ने भनेर कन्भर्जेन्स चाहिँ तिमीहरूलाई आफै मात्र अलिकति बुझ्नलाई हेर भने कन्भर्जेन्स पनि आफैमा पुरै डिराइभ गरेर आउने कुरा हो के कुनैको मात्र त्यसै आउँछ नत्र 1.5 पानाको डेरिभेसन हुन्छ प्रत्येकमा अब तिमीहरूको लेभलमा सोध्ने होइन के रे प्राय सोध्दैन थियो कहिलेकाहीँ अचेल 4-5 मार्क्सको क्वेशन हाल्दिन्छ तर हाल्दाखेरि पनि मैले अहिलेसम्म देखे मध्ये त्यो क्वाड्रेटिक फर्मुला डिराइभ गर अथवा चाहिँ क्युबिक डिराइभ गर भनेर पोलिनोमियल फिटिङ गराउनको लागि सोध्या छ त्यो मैले भोलिको क्लासमा गराउँछु आज भ्याइन्न अब यहाँ स्लाइडमा छ अहिले पछाडि सेन्ड गर्दिमला हेर्दा हुन्छ त्यो पनि नत्र भने अरु धेरैको चाहिँ तिमीहरूलाई सोध्दैन नसोध्ला सोध्यो भने नि गर्न पर्यो अब त्यो च्याप्टर 2मा पनि ग्राफिकल मेथड भनेर गराएकै छु अनि यसको न्यूटन्सको चाहिँ जुन तिमीहरूले अहिले न्यूटन्स ब्याकवार्ड र फरवार्ड फर्मुला पढ्यौ त्यो भनेको फेरि गसबाट आएको फर्मुला हो है पहिला गसको इन्टरपोलेसन फर्मुला छ गसको फरवार्ड छ ब्याकवार्ड छ त्यो दुईटालाई मिसाएर फेरि अरु फर्मुलाहरु बनेको छ फेरि मैले तिमीहरूलाई अघि भोलि पढाउने भनेको बेसल छ स्ट्रिङ छ त्यत्रो नसोध्ला तिमीहरूको लेभलमा त म्याथ मात्र गर्ने हो के रे अब मास्टर्स लेभलमा चाहिँ यही डेरिभेसन र फर्मुला मात्र सोध्ने हो अल्गोरिदम म्याथमा हिसाब सोध्दैन के हिसाब चाहिँ हामीले कुनै लेख्ने बेलामा लेट एक्जाम्पल भनेर आफै लेख्थ्यौं यो हिसाब आफै क्वेशन सम्झेर गएर आफै सल्भ गरेर यस्तो हो भनेर लेख्ने हो नत्र भने अल्गोरिदम म्याथमा चाहिँ फर्मुला डिराइभ कन्भर्जेन्स यस्ता डेरिभेसन मात्रै हो सोध्ने तिमीहरूको ब्याचलर लेभलमा हिसाबै हो अब कहिलेकाहीँ 5-10 मार्क्सको सोध्न सक्छ अब कसो भन्ने अब त्यो डेरिभेसन तिमीहरूले अब लास्टमा म फिजिकल्ली भेटै नभइकन जाँच हुने भएछ भने फोटो खिचेर प्रोभाइड गरौँला अब जसरी भेटेर 10-15 दिन क्लास गरेर जाँच हुने भएछ भने त त्यहाँ म ती कुरा गराइहाल्छु नत्र भने त डेरिभेसन छ अब यसो तिमीहरूले हेर्न पर्छ त्यहाँ बुझ्ने बुझाउने केही छैन ल यो फर्मुला सार्यो पहिला यति फर्मुला यो क्युबिक स्प्लाइनलाई यति कन्ठै हुन पर्छ कि मलाई फेरि यो चाहिँ पहिल्यैबाट मैले बालगुरु स्वामीको किताबबाट क्युबिक स्प्लाइन पढाएको छु
अरू सबै मैले बीएस गिरेवालकोबाट पढाएको छु है धेरै जसो। यो चाहिँ मलाई त्यतिखेरैबाट यही सजिलो लागेको भएर मैले यही फलो गरेको छु। अब तिमीहरूलाई यो सजिलो लाग्छ भने यो गर, अथवा अरू कुनै फलो गर्न सक्छौ भने अरू कुनै कुन सजिलो लाग्छ। अब यही वेमा आएको छु कि कस्तो फर्मुला सार्यौ? ल फर्मुला सारेको भयो। अब यहाँ क्वेसन सार है। पहिला क्वेसन कसरी आउँछ अनि बल्ल गर्न सजिन्छ। ल सल्भ फर एफ एट एक्स इक्वल्स टु 7। तिमीलाई गिभन यति छ, वी ह्याभ भन्दा माथिसम्म सबै सार त। अनि म तिमीहरूलाई नै गराउँछु स्टेप बाई स्टेप। यो एउटा गर्यो भने एउटा होमवर्क दिन्छु भोलिको लागि। तिमीहरू के 30 जना मात्र जति छौ त एटेन्डेन्स? यस्तै हो कि के हो? यस्तै थोरै पार्टिसिपेन्ट भछन् कि किन हो? ती 18 जना छैनन्, अरू सम्पर्कमा छैनन् ती 12-15 जनाहरू? 40 जना जति हुन्छ आज खै नेट नभएर के कति समस्या भयो नि यसरी त। म्याम एकैछिन अघिको फर्मुला देखाउनु न। ल हुन्छ अब फर्मुलातिर देखाइराखे पनि यतै हेर्दा हुन्छ। क्वेसन त सार्यौ नि? एमए दिएको टर्म्सहरु के हो खास? सबै भन्छु के, सबै भन्छु। मैले भने नि यो त मलाई फिजिकल्ली पढाउँदा पनि तिमीहरूलाई सुरुमा के हो भन्ने हुन्छ। 10 मिनट पढाएर सबै बुझ्छौ के। ल म यहाँ टर्म्सहरु नै पहिला तिमीहरूलाई भन्छु है। ल सुन त। त्यो पहिलो हेर है, वी ह्याभ पछाडि हेर त। एच भनेको अहिलेसम्म एच भनेको मैले के भनेर पढाएको छु भन्न त? यो इन्टरपोलेसनमा एच भनेको हाइट हो। यहाँ एचआई प्लस 1 छ भन्ने बित्तिकै अब केही टर्मसित रिलेट गर्न पर्ने भयो। यो एच भनेको जहिले पनि के हो? हाइट हो। हामीले अहिलेसम्म एक्सको डिफरेन्सलाई एच मानेका छौँ के, त्यही हो नि। एक्सको डिफरेन्स एच हो नि। हो यहाँ पनि एक्सकै डिफरेन्स चाहिँ एच हो। अब कुन एचआई प्लस 1 त अहिले गर्दा थाहा हुन्छ। एच भनेका सबै डिफरेन्स हुन्। सुन है, एफआई प्लस 1 एफआई माइनस 1 भनेको पनि फङ्सनल भ्यालु होइन? एफ भन्नु र एफएक्स भन्नु एउटै होइन नोटेसनमा हामीले कतै एफ मानेछौँ कतै एफएक्स मानेछौँ। फङ्सन अफ एक्स होइन यो एफ भनेको, त्यो बुझ्यौ? एफ भनेको यो एफ के मैले फर्मुलामा लेखेका एफ जति सबै चाहिँ फङ्सन अफ एक्स हो भनेको बुझेछौ? हजुर म्याम। अब तिमीले यहाँ माथिल्लो फर्मुलामा नबुझेको टर्म के रहेछ त? यो एआई माइनस 1 र एआई मात्र हो। यो 6(2) त फर्मुलाबाटै आएको कुरा हो। यो एआईहरू चाहिँ कन्स्ट्यान्ट हो नि, यसको भ्यालु अहिले तिमीले निकाल्न पर्छ। यो एआई माइनस 1 भनेका ए का प्यारामिटरहरू हुन् सबै। एआई माइनस 1 एआई प्लस 1 एआई प्लस 2 भने पनि यी सबै ए का प्यारामिटर हुन्। यो अहिले हामीले निकाल्न पर्छ है। दोस्रो एसआइएक्समा हेर त। एसआइएक्समा पनि ए भनेको अहिले अननोन हो, तिमीले निकाल्ने हो। एच भनेको हाइट भइहाल्यो। एफ भनेको फङ्सन अफ एक्स हो। अनि यहाँ यो म्यू अथवा कुनै बुकमा यु पनि देख्छौ। यो भनेको पनि के हो भन्दाखेरि म्यू आई भनेको एक्स माइनस एक्स आई हुन्छ है। त्यो तिमीहरूले कतै लेखिराख। म्यू आई भनेको एक्सकै डिफरेन्स हो। म्यू आई भनेको चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि एक्स माइनस एक्स आई हुन्छ। त्यो पनि लेखिराख। ल अब त्यस पछाडि हिसाबतिर जाम अनि यहाँ कुरा बुझ्छौ है। हामी गर्न खोजेको के हो? इन्टरपोलेसनै हो। इन्टरपोलेसन भन्ने बित्तिकै के हो भन्दाखेरि तिमीसित कुनै डाटा छ, बिचको कुनै इन्टरपोलेट गर भनेको। क्वेसनले यहाँ के भन्यो भन्दा
x चाहिँ 496 छ अरे। x4 हुँदा y को f को भ्यालु 2 छ भनेको फंक्सन अफ x हो f भनेको। x9 हुँदा f को भ्यालु 3 छ। x6 हुँदा f को भ्यालु 4 छ। तिमीलाई के भन्यो x = 7 हुँदाखेरि f को भ्यालु कति छ निकाल भन्यो हो। अब यो निकाल्नको लागि तिमीले के गर्नु पर्यो भन्दाखेरि तिमीलाई गिवन के हो पहिला यसलाई नोटेसनमा लेख। नोटेसनमा लेखेर ठ्याक्क फर्मुलामा राख्ने हो। नोटेसनमा लेख्ने बेलामा चाहिँ हामीले गर्ने बेलामा के गरेछौँ भन्दाखेरि यो मैले 6 लेखेको छु नि त्यसलाई 16 बनाऊ त सबैले क्वेशनमा। मैले तेस्रो भ्यालु 6 लेखेको छु त्यसलाई 16 बनाऊ त। मैले माथि 6 तल 16 राखेको छु। त्यसलाई 16 बनायो xi को तेस्रो भ्यालुलाई 16 बनाऊ त कपीमा। यहाँ तल 16 राखेर पुरै सल्भ गरेर चाहिँ माथि लेख्ने बेलामा 6 गर्छ। 16 बनायो हजुर म्याम। ल अब यता हेर है, यो मैले तिमीहरूलाई मलाई नोटेसनमा सजिलो लाग्यो यसरी, हामीले पनि मैले तिमीहरूलाई त्यसरी नै पढाएपछि त्यस्तै सजिलो लाग्यो होला भन्नु पर्यो भनेको। हेर है, मैले यो 4 भन्ने डाटालाई x0 माने के, 9 लाई x1 मानेको छु, यो 16 लाई भनौँ न अब 16 लाई x2 मानेको छु भनेपछि 4 मेरो f2 हो, 3 f1 हो, 2 चाहिँ f0 हो भन्न मिल्छ नि। यो हामीले तिमीलाई कन्फ्युजन लाग्छ भने तल लेख बरु x0 = 4, x1 = 9, x2 = 16 भनेर लेखेर लेख अथवा यसै बुझ्छौ भने हामीले फर्मुला लेख्ने बेलामै जेनरल फर्मुला लेख्ने बेलामै मेरो पहिलो डाटा x0 हो अनि यसरी नै डाटा बढ्दै गर्छ भनेर हामीले अहिलेसम्म त्यही मानेका छौँ। त्यही भएर मैले पनि यही माने है। अब फर्स्टमा के गर्दैछु मैले भन्दाखेरि हामीलाई चाहिँ एचआई चाहियो भनेको हामीसित डाटा कतिवटा छ पहिला हेर है। डाटा 3वटा छ। डाटा 3वटा भन्ने बित्तिकै हाइट 2टा हुन्छ यसको, किनभने पहिलो हाइट भनेको के हो x1 - x0 हो, दोस्रो हाइट भनेको के हो x2 - x1 हो भन्ने बित्तिकै हाइट 2टा भन्दा बढी हुन्छ। यहाँ यो हामीसित भएको डाटामा h को भ्यालु 2टा भन्दा बढी आउँछ। आउँदैन। ल किन आउँदैन थाहा छ है, यता हेर ल। अब किन आउँदैन भनेको यस्तो है, यो ग्राफमा हेर पहिला। अब यहाँ तिमीसित x0 को भ्यालु कति छ अरे क्वेशनमा, त्यहाँ x0 को भ्यालु मैले कति भन्छु 2। सुन है, x0 हुँदाखेरि f0 2 छ अरे। अब हेर है यहाँ ग्राफमा x1 3 हुँदाखेरि f0 को भ्यालु 9 छ अरे। अब यो 2 र 9 लाई तिमीले जोड्ने बेलामा स्ट्रेट लाइनले नजोड्ने, क्वाड्रेटिक इक्वेसनले नजोड्ने, क्वाड्रेटिक कर्वले नजोड्ने, क्युबिक कर्वले जोडम। स्प्लाइन भनेको त अब मेकानिकल ड्राफ्टिङ टुल हो। त्यो टुल युज गरेर यो दुईटा पोइन्टलाई चाहिँ क्युब जसरी चाहिँ रिसेम्बल हुने गरी क्युब जस्तो आकारले यो दुईटा fx0 र fx1 लाई जोडम भनेको। अब फेरि fx1 र fx2 लाई फेरि क्युब जस्तो गरेर जोड्ने अरे। त्यसरी जोडिदियो भने चाहिँ इन्टरपोलेसन गर्दाखेरि बेस्ट फिट हुन्छ, राम्रो हुन्छ, कर्भ स्मुथ देखिन्छ भन्न खोजेको स्प्लाइन इन्टरपोलेसनले। भन्न खोजेको तिमीसित डाटा छ भने सबैलाई एकैपटक ल्याएर एउटै खाले क्वाड्रेटिक अथवा पोलिनोमियल अथवा क्युबिक गरेर फिट नगर्ने। डाटा तिमीसित n भए पनि प्रत्येक डाटालाई दुईटा टुक्रामा टुक्रा भयो के। x0 देखि x1 एउटा तिमीलाई एउटै क्युबिक स्प्लाइनले जोड, x1 देखि x2 लाई अर्को क्युबिक स्प्लाइनले जोड, x2 देखि x3 लाई अर्कोले जोड भन्छ यसले। त्यही भएर यहाँ hi h1 h2 h3 h4 भन्ने प्यारामिटर चाहिन्छ के। यो भनेको बुझ्यौ, प्रत्येक क्युबिक हामीले प्रत्येक दुईटा पोइन्टलाई जोड्ने बेलामा क्युबिक जसरी जोडम अरे के, क्युब जस्तो होस् त्यो भइदियो भने बेस्ट फिट हुन्छ भन्छ क्युबिक स्प्लाइनले। अब तिमीले त्यस्तो हो भने अब हिसाब गर्ने बेलामा चाहिँ तिमीले त्यो जोड्नको लागि चाहिँ के गर्नु पर्यो, सुरुमा तिमीलाई कतिवटा हाइट हुन्छ भन्दा दुईटा हाइट हुन्छ। किन, पहिलो डाटा र दोस्रो डाटाको एउटा हाइट भनेको x1 - x0 h1 हुन्छ, पहिलो हाइट हो। x2 - x1 दोस्रो हाइट हो गरेर h1 र h2 निकाल त कति आउँछ 5 र 7 आउँछ। मैले यहाँ निकालिरहेको छु, निकाल त ल। त्यो ग्राफमा कसरी जोड्ने भनेको बुझ्यौ अहिले। प्रत्येक पोइन्टलाई छुट्टा छुट्टै जोड्ने हो कि एकैपटक जोडेको होइन। x0 र x1 बीचमा एउटा क्युबिक फंक्सन निकालम र त्यो क्युबिक स्प्लाइनले चाहिँ त्यसलाई जोड दिम कस्तो देखिन्छ। अनि x1 बाट x2 भनेको f1 बाट f2 लाई फेरि अर्को स्प्लाइनले क्युबिक स्प्लाइनले जोडम गरेर प्रत्येकलाई साना साना टुक्रा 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 टुक्रामा डिभाइड गरेर अब क्युबिक कर्वले जोड्दै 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 जाने भन्छ के यसले, क्युबिक स्प्लाइन मेथडले। एकैपटक नजोड्ने भन्छ। त्यो भयो भने के हुन्छ अरे भन्दाखेरि जस्तो तिमीलाई यहाँ बीचको भ्यालु निकाल्न पर्यो भने x = 7 अझ एकुरेट आउँछ भन्छ के यसले।
अहिले पछाडि थाहा हुन्छ यो गर्ने बेलामा। S1 र S2 निकाल्यो। हजुर म्याम। ल अब F0 भनेको 2 हो, F1 भनेको 3 हो, F2 भनेको 4 हो। यो लेख्दा कसैलाई कन्फ्युजन छ यहाँसम्म? यो त लेट गरेको हामीले सबै डाटालाई मैले पहिलो डाटालाई X0 F0 दोस्रोलाई X1 F1 यसरी बान्दै आछौँ। यो लेख्न सकिन्छ है? लेख तिमीहरूले पनि। कन्फ्युज हुन्छ भने अझ X0 भनेको 4 हो, X1 भनेको 9 हो, X2 भनेको 16 हो भनेर पनि माथि नै लेख। लेख्यो है? हजुर म्याम। अब के गर भन्दाखेरि अब यसमा चाहिँ के गर्ने भन्दा इटरेसन गर्दै गर्दै गरेर गर है। पहिलो इटरेसन दोस्रो इटरेसन भनेर। अब फर I इक्वल्स टु 1 गर त ल। इटरेसन I इक्वल्स टु 1 गर। किन भन्दा हामीले फर्मुलालाई I को टर्ममा लेखेका छौँ। पहिलो इटरेसन दोस्रो इटरेसन गर्दै जाने हो। अब अहिलेलाई फर I इक्वल्स टु 1 लेख अनि म पछि कुरा अहिले गर्छु। I इक्वल्स टु 1 लेखेपछि टेबुलर मेथडबाट गर्न मिल्दैन। टेबुलर मेथडबाट त यसको मेथड छैन है। त्यो बीएस ग्रेवालको किताबमा अर्कै मेथडबाट गरेको छ। मैले त त्यो त हेरेकै छैन। मलाई अहिलेसम्म अब 20-25 वटा ब्याजलाई पढाइसक्यो। मलाई यही सजिलो लागेको भएर हो। तिमीहरू पनि यो टुङ्गोमा पुग अनि यसको इन्डिङमा आइसके पछाडि यो गाह्रो लाग्यो भने अनि अलिकति बुझेपछि अर्को हेर्दा हुन्छ नि त तिमीहरूलाई सजिलो लाग्यो भने। मलाई यो टेबुलरबाट छैन कि उसमा पनि झन् गाह्रो जस्तो लागेर अरू मेथडहरू त बीएस ग्रेवालको किताब आएपछि त्यताबाट पढाउँदै गएँ। यो मेथड यतैबाट सजिलो लागेर यही गरिराखेको छु मैले। तिमीहरूले पहिला के बुझ्न पर्यो भन्दाखेरि यो कर्व यो टुक्रा टुक्रा जोडेको भनेको बुझ्यौ कि बुझेनौ भन त पहिला। यति X0 र X1 लाई एउटा क्युब जसरी जोड्ने अरे के मैले यहाँ बनाउँदा पनि अलिक क्युब जस्तो देखिएन। यो भनेको यो X0 र X1 लाई जोड्ने बेलामा एउटा क्युबिक स्प्लाइन एउटा यो दुईटा बीचमा क्युबिक फंक्सन छ भनेर जोडम अरे के। मैले यहाँ जोड्दा त क्वाड्रेटिक बनाएर जोडेको छु भनेको मैले यसलाई। हेर त मैले यहाँ एरो दिएर fx3 र fx4 को बीचमा ax² + bx + c लेखेको छु। यो देखेछौ सबैले? एरो लेखाएर एरो राखेर यहाँ देखेछौ? यो देखेको चाहिँ यो मैले के देखाएको भन्दाखेरि मैले यो fx3 भनेको f3 भन न अहिले। ल f3 र f4 दुईटा डाटालाई मैले चाहिँ क्वाड्रेटिक कर्वले जोड्दिएँ अरे के। सिधै स्ट्रेट लाइनले नजोडेको। हामीसित डाटा के छ? x3 छ x4 छ। x3 को f3 पनि गिभन छ, x4 को f4 पनि गिभन छ भने यो दुईटालाई मैले अब जोड्न त सक्छु। जोड्दाखेरि स्ट्रेट लाइनले जोड्न सक्छु, क्वाड्रेटिक जोड्न सक्छु, क्युबिक जोड्न सक्छु। मैले यहाँ चाहिँ सबैलाई क्वाड्रेटिक जोडेको भनेको के fx2 देखि fx3 लाई पनि क्वाड्रेटिक जोडे, fx1 देखि fx2 लाई पनि क्वाड्रेटिक जोडे। यसलाई पनि स्प्लाइन इन्टरपोलेसन भन्न मिल्छ। स्प्लाइन भनेको एउटा मेकानिकल ड्राफ्टिङ टुल जसले चाहिँ दुईवटा पोइन्टलाई जोड्ने ड्रइङ गर्ने बेलामा चाहिँ एकदमै राम्रोसित स्मुथ कर्व बनाउँछ भन्छ के। हो यो यस्तै कर्व स्मुथ कर्व बनाउनको लागि मैले क्वाड्रेटिक कर्वले यो दुईटा डाटालाई जोड्दिएँ भनेको के। क्वाड्रेटिक कर्व हुन्छ नि, क्वाड्रेटिक कर्वले अनुसार यो दुईटा डाटा मैले जोडेँ अरे त्यसलाई पनि स्प्लाइन भन्न मिल्छ। तर त्यो क्वाड्रेटिक कर्वले जोडेको भन्दा क्युबिक स्प्लाइनले चाहिँ अब यी दुईटा पोइन्टलाई प्रत्येक पोइन्टलाई क्युब अनुसार जोड्दिम, क्युबिक स्प्लाइन मेथड अनुसार जोडम भन्छ। क्युबिक स्प्लाइन मेथडबाट जोड्दाखेरि चाहिँ यो कर्व चाहिँ अझ क्युब जस्तो हुन्छ क्या। यहाँ fx3 देखि fx4 बीचमा अझ क्युबिक जस्तो कर्व हुन्छ। फेरि fx2 देखि fx3 लाई जोडेको भन्न खोजेको यो जोड्ने बेलामा तिमीसित त f0 f1 f2 f3 f4 हुन्छ। जोड्दा स्ट्रेट लाइनले जोड्दै नि भयो नि सबैलाई, जस्तो बाङ्गोटिङ्गो गरेर जोडे पनि भयो नि। तर प्रत्येकलाई जोड्ने बेलामा प्रत्येक दुईटा पोइन्ट बीचमा एउटा क्युबिक ग्राफ बनाम, फेरि अर्को दुईटा पोइन्ट बीचमा फेरि क्युब बनाम भन्छ क्युबिक स्प्लाइनले है। त्यो भएको भएर हामीले हिसाब किताब गर्ने बेलामा पनि यो क्याल्कुलेसन गर्ने बेलामा पनि एकैपटक तिमीसित 5 वटा डाटा छ भने 5 वटाको एकैपटक गर्न सक्दैनौ कि ती 3टा गरेर गर्न पर्ने हुन्छ भनेको। दुईटा पोइन्ट बीचमा बल्ल एउटा क्युब बन्छ के। अब यता हेर त तिमीहरूले थ्योरी बुझ्नलाई त्यो हो है। यताबाट हेर्न चाहिँ तिमीहरूले पहिला के गर इटरेसन I = 0 लेख। त्यो h को टर्ममा यो फर्मुलामा अब I को ठाउँमा 1 राखेर लेख त कस्तो आउँछ तिमीहरूले लेख त सबैले। यो h को फर्मुला त याद राख्नै पर्यो। यो नगरिकन क्युबिक स्प्लाइन सल्भ हुँदैन। h को टर्ममा जहाँ जहाँ I लेखेछु त्यो I को ठाउँमा 1 राख। 1 राख अनि के बन्छ मलाई त्यति भन पहिला अनि यति भएपछि
त्यो 6 चाहिँ फर्मुलाकै 6 हो है, यो 6 fi + 1 - fi यस्तै नै हो है। अनि यो वी गेट पछाडि मैले लेखे जस्तै आउँछ कि आउँदैन, i = 1 राख्दा त्यसरी हेर है पहिला, त्यस पछाडि चाहिँ नगर, त्यस पछाडि बनाउँला। त्यही आउँछ म्याम। अब एउटा कुरा ध्यान दिनु पर्यो है यहाँनिर, मैले के भने अघि a0 फर्मुलामा हाम्रो a0 a1 a2 a3 a4 भनेका यी भनेका चाहिँ हाम्रा सबै यी चाहिँ डेरिभेटिभका टर्महरू हो अथवा कुनै कन्स्ट्यान्ट हो, यसलाई हामीले पछाडि यी चाहिँ अननोन हुन् हाम्रो लागि। फेरि किन भन्दाखेरि हामीसित h को प्यारामिटर छ, x को छ, f को छ, a0 a1 a2 छैनन् भने यी a1 a2 a0 चाहिँ हामीले पत्ता लगाएपछि मात्र क्युबिक स्प्लाइन अनुसार सल्भ गर्न सक्छौं के हो। त्यो क्युबिक स्प्लाइन मेथड लगाउनको लागि a0 a1 a2 हरू अननोन हुन्। अब हामीसित यहाँ डाटा पोइन्ट, यो क्वेशनको लागि डाटा पोइन्ट 3टा छ, 3टा छ भन्ने बित्तिकै हामीलाई यहाँ पनि के आयो त, तिमीले प्रत्येकचोटि इटरेसन लगाउँदाखेरि a का प्यारामिटरहरू 3टा आउँछन् है प्रत्येक पटक। यो पछि थाहा हुन्छ इटरेसन i = 2 i = 3 गर्दाखेरि। अहिले a0 a1 a2 आयो होला, सुन है, अर्को इटरेसनमा a1 a2 a3 आउन सक्छ। डाटा बढ्दै गयो भने, डाटा बढेन भने त इटरेसन बढ्दैन। डाटा बढ्ने भनेको फेरि नम्बर अफ पोइन्टहरू धेरै हुन पर्यो। हाम्रो क्वेशनमा त 3टा नम्बर अफ पोइन्ट छन्, त्यही भएको भएर यसलाई एकै इटरेसनले हुन्छ। 4वटा डाटा छ भने 2 इटरेसन गर्नुपर्छ, 5वटा डाटा छ भने 3 इटरेसन गर्नुपर्ने हुन्छ। त्यो 4वटा भन्दा माथि त आउँदा पनि आउँदैन होला, तर यसरी जान्छ के, तिमीसित चाहिँ 6वटा डाटा पोइन्ट छ भने तिमीले 4 इटरेसन गर्नुपर्छ, i = 4 सम्म जानुपर्छ। अब सुन म्याम, हजुर हजुर जसरी हाम्रो डेरिभेटिभको टर्म भन्नुभयो, यो इनिसियल र फाइनलमा 0 हुन्छन् र बीचको सेटिस्फाई गर्छ नि। यसमा यदि हामीले a1 निकालेपछि हाम्रो 4वटा टर्म आएपछि i = 2 गर्दा त a1 र a3 र a2 आउँछ हैन। त्यसमा a1 लाई 0 मान्ने कि यो a1 को भ्यालु राखेर गर्ने हो हैन? म त्यो पनि भन्छु पख है, तिम्रो क्वेशनको त म लास्टमा भन्छु पख। अहिले त्यो मैले बुझिसके तिमीले गरेको कुरा, तिमीले गरेको कुरा बुझ्नलाई त पहिला यो हिसाब सबैलाई क्लियर हुन्देऊ, अनि बल्ल त्यो कुरामा त आउँछु मैले। यहाँ यो दोस्रो क्वेशन तिमीहरूलाई घरमा दिनलाई राखेको छु, यसमा 4वटा पोइन्ट राखेको छु, त्यहाँ म त्यो कुरा सबै गर्छु। त्यो त भोलि सबैले मलाई सबमिट गर्नुपर्छ, बुझेन भने म गराउँछु, सबैले बुझ्न पर्यो। यो इम्पोर्टेन्ट पनि छ, क्युबिक स्प्लाइन सोधि पनि राख्छ, 7-8 मार्क्समा आउँछ सधैँ। हेर त, अब तिमीहरूले यो क्वेशनमा चाहिँ हेर्यो भने यो a0 a1 a2 का 3टा टर्मको मैले कुरा गरिराखेको छु। 3टा टर्ममा हामीले अहिले भएर के बुझ्यौँ, इन्ड पोइन्टमा डेरिभेटिभ 0 हुन्छ अरे। हामीसित डाटा 3टा मात्र छ भने यसको इन्ड पोइन्ट भनेको के हो, a0 र a2 हो भनेपछि बाई डिफल्ट अब हामीलाई क्युबिक स्प्लाइनबाट के थाहा छ, सेकेन्ड डेरिभेटिभका टर्महरू 0 हुन्छन्। ती भनेका यहाँ नोटेसनमा लेखेका a0 र a2 0 हुन्छ। मैले के लेखेको छु यहाँ, वी नो द्याट इन्ड पोइन्टमा डेरिभेटिभ 0 हुने हुनाले a0 = a2 = 0 हुन्छ। देयरफोर अब के निकाल्छु मैले त, a2 र a1 भएको, a0 र a2 भएको टर्मलाई 0 राख्यो भने अरु सबै त नन छ, हामीले a1 निकाल्ने हो। a1 निकाल त सबैले पहिला। अहिले नबुझेकै छौ भने पनि a1 निकाल न, हिसाब गरेर a1 निकाल्न त जानेछौ नि, जानेसी बुझ्न सकिन्छ फेरि। a1 निकाल त, a1 चाहिँ सबैले निकाल है, क्याल्कुलेटरै नचलाएर त पुरा बुझिदैन। क्याल्कुलेटर चलाछौ भने पनि अनि पछि हिसाब गर्दा फेरि बुझिन्छ। अलिअलि अहिले बुझ्यो, अहिले गरेर हेर्दाखेरि पनि बुझिन्छ। त्यो अघि बुझेन भनिरहेको छ तिमीहरूले। क्युबिक इक्वेसन, क्युबिक टर्म हो भने त्यसको सेकेन्ड डेरिभेटिभ भनेको के आउँछ भन त? हजुर, सेकेन्ड डेरिभेटिभ क्वाड्रेटिक आउँछ, फर्स्ट डेरिभेटिभ क्वाड्रेटिक आउला नि। सेकेन्ड त स्ट्रेट लाइन बस्दैन, डबल डेरिभेटिभ हैन। क्युबिकको डबल डेरिभेटिभ गर्दा त x मात्र रहँदैन, लिनियर आउँछ म्याम। लिनियर आउँछ हो। त्यही भएर कन्स्ट्यान्ट हुन्छ, 0 हुन्छ भन्न खोजेको हो के। सेकेन्ड
इन्डु पोइन्टमा डेरिभेटिभ 0 भनेको सेकेन्ड डेरिभेटिभ के हाम्रो फंक्सन क्युबिक हो सेकेन्ड डेरिभेटिभको टर्म चाहिँ 0 हुन्छ भनेको हो के ल a1 निकाल्यो हजुर म्याम a1 यति नै आयो है a1 माइनस 0.0143 आयो है सबैको आयो म्याम ल अब म एउटा कुरा भन्छु है यहाँ सुन तिमीहरूले हामीसित डाटा पोइन्ट 3 वटा छ मैले लेखेछु सिन्स n इक्वल्स टु 3 भनेको डाटा पोइन्ट हामीसित 3 वटा छ 3 वटा डाटा पोइन्ट छ भने त्यो बीचमा कतिवटा क्युबिक स्प्लाइनले मैले इन्टरपोलेट गर्न सकमला त्यो डाटालाई ल भन त तिमीहरूले अघि ग्राफको सम्झेर के x0 x1 x2 तीनटा छ भने मैले कतिवटा क्युबिक स्प्लाइन ड्र गर्न पर्ला यो तीनटा डाटालाई जोडेर दुईटा हो है हो यो दुईटा भन्ने किनभने दुईवटा क्युब ड्र गर्छौ के एउटा क्युब अनि अर्को क्युब ड्र गर्छौ बीचमा भनेपछि यो दुईवटा स्प्लाइन क्युबिक स्प्लाइन हामीले बनाउन सकिन्छ भने लेट पहिलो क्युबिक स्प्लाइनलाई SIX भनौँ भनेको के यो पहिलो स्प्लाइन भयो यो दोस्रो स्प्लाइन भयो यो किन भन्दाखेरि तिमीलाई कुन पोइन्टमा सोधेको क्वेसन त्यो कुराले असर गर्छ मैले अघि भने नि त्यसमा अरु स्प्लाइन इन्टरपोलेसनमा जस्तो सबै डाटालाई एउटैले इन्टरपोलेट गरेर एकै फेर फर्मुला राखिदैन यसले के भन्छ भन्दा छुट्टा छुट्टै इन्टरपोलेट गर मरे के दुईटा डाटामा क्युबिक बनाम फेरि दुईटामा क्युबिक फेरि दुईटामा क्युबिक गरेर क्युबिक स्प्लाइन इन्टरपोलेसन मेथड भन्छ अब तिमीलाई क्वेसनले x = 7 मा सोधेको छ भने अब त्यो 7 भनेको कहाँ पर्छ भने त कुन डोमेनमा पर्छ हेर त 4 देखि 9 मा पर्छ कि 9 देखि 16 मा पर्छ 7 भन्यो भने पहिलोमा पर्यो हो x को भ्यालु त हाम्रो 4 मा छ 9 मा छ 16 मा छ तिमीलाई सोधेको 7 मा छ भने बित्तिकै अब हेर है फर्स्ट स्प्लाइन भनेको x0 देखि x1 सम्म हुन्छ यो बाइ डिफल्ट यो हुने नै भयो दोस्रो भनेको x1 देखि x2 सम्म हुन्छ तेस्रो स्प्लाइन हुन त अर्को डाटा चाहिन्छ फेरि x3 पनि भनेको x2 देखि x3 सम्म हुन्छ हामीलाई फर x = 7 लाई सोधेछ इट लाइज इन द डोमेन कुन डोमेनमा पर्छ यो भन्न त s1x कि x2x S1 S1 यसलाई s1 पनि किन भन्नु भन्दाखेरि म s3 भन्छु s4 भन्छु sn भन्छु sa भन्छु भन्न नि पाउँछौ तर मैले यो क्युबिक स्प्लाइन हिसाब गरिरहँदा चाहिँ i = 1 बाट सुरु गर्ने यसरी नोटेसनमा आउँदै छु कि SIX लाई अहिले s1x भनेको त्यही भएर एकपटक बुझिसके पछाडी जे नोटेसन राख्छु भने नि पाउँछौ अहिले चाहिँ SIX मै पर्छ भनेर बुझ्नु है त्यो बुझ्यो भने तिमीलाई सजिलो हुन्छ अब फर SIX को लागि त अब फर्मुला लेख्न परेन अब अघिको स्ट्यान्डर्ड फर्मुला छ नि यसको मैले तिमीलाई लेखाएको SIX हो यो फर्मुलामा i को ठाउँमा हामी तिमीलाई अहिले के चाहिएको छ s1 चाहिएको छ नि हो के हैन x = 7 को भ्यालु निकाल्न छ नि तिमीलाई s = 7 त s1x मा पर्छ कि पर्दैन यो भनेको बुझेको बुझेन हो भनेपछि यो i को ठाउँमा अब 1 राख के अब i को ठाउँमा तिमीलाई s1x चाहिएको छ भने i को ठाउँमा 1 राखेर अब यो फर्मुलालाई फेरि इन्टरपोलेट गरेर त कस्तो आउँछ ल s1x = i को ठाउँमा 1 राख्ने भने अब यो a0 हुन्छ पहिलो टर्म लेखिरहनै पर्दैन यो चट्टै काटिन्छ नलेखे पनि भयो हो a1 अनि यो पछाडीको दुईटा टर्म आउँछ ल लेख त सबैले यस्तै आउँछ कि आउँदैन यसरी बस्छ कि बस्दैन s1x भनेको यस्तो हुन्छ कि हुँदैन यहाँ पहिला लेख तिमीहरूले यहाँ मैले भनेको बुझिरहेको छु है अहिले चाहिँ त्यसलाई 1 नै भन अनि i = 1 गर भनेको पनि बुझ्या छौ नि किनभने मैले SIX भनेर फर्मुला बनाइराखेको छु तिमीहरूलाई यसरी मानेर हामीले गरेछौं भने अब मलाई थाहा छ त्यो 7 भनेको पहिलो डोमेन हो मलाई यसलाई SX लेखेर गर्छु s1x लेख्दिन भन्यो भने गल्ती हुन सक्छ के सुरुमा किनभने हामीले नोटेसन त SIX को टर्ममा मानेर आछौं भनेपछि त्यही अनुसार गर्दै जानु के पहिलो चोटी गर्दाखेरि यसरी नै गर्नु एक दुई पटक गर्दा अनि बुझिहाल्छौ किन यस्तो गर भनेको अब तिमीहरूले s1x लेख्ने बेलामा त्यो a0 भन्ने टर्म आयो र a0 त 0 छ हामीलाई थाहा छ त्यही भएर त्यो टर्मै नलेख अब दोस्रो टर्म मात्र लेख त लेखेसी लेखे भन है अनि त्यो म्यू अथवा यु त्यो सिम्बल एउटा राखेछ त्यो म्यू को ठाउँमा नि i भनेको ठाउँमा 1 लेख्नु i - 1 भनेको ठाउँमा 0 लेख्दै जानु त्यो पनि केही यसरी नै फर्मुला बस्या छ त्यही भएर इटरेसन लेख्ने बेलामा अलिकति यहाँ विचार गर्नुपर्छ
लेख्यो A1 by 6 H1 mu naught cube minus H1 square mu naught plus 1 by H1 F1 mu naught minus F naught mu 1 देख्यौ हजुर म्याम ल लेखेका जतिले हेर त स्क्रिनमा यस्तै आयो पहिला S1 X भनेको ठ्याक्कै त्यही टर्म आयो त्यही आयो म्याम ल अब तिमीहरुलाई A1 त अघि भर्खर निकालेको भ्यालु थाहा छ H1 H2 पनि पहिले निकालेछौ थाहा छ तिमीहरुलाई थाहा नभएको म्यु नट र म्यु 1 हो अब म्यु नट भनेको के हो त म्यु नट भनेको x माइनस x नट हो तिम्रो डाटामा x भनेको कति हो जे भ्यालु निकाल भनेको त्यो x हो 7 तिम्रो लागि x हो x नट भनेको के हो पहिलो डाटा भनेको हाम्रो कतिमा छ 4 भनेपछि म्यु नट र म्यु 1 निकाल त म्यु नट भनेको के हो 7 माइनस 4 म्यु 1 भनेको 7 माइनस 9 हो अनि निकालेर यो क्याल्कुलेसन गर त कति आउँछ ल यसको निकालेर क्याल्कुलेसन गर है घरमा जति आउँछ त्यति नै एन्सर हो अब त्यो गर्दा गर्दै त्यो अहिले छोड तिमीहरुले यहाँ क्लासको 1 पनि भइसक्यो रहेछ म यो एउटा पनि होमवर्क दिन्छु भोलि त हाम्रो क्लास छँदै छ यो दुईटा गर्न पर्यो तिमीहरुले अहिले स्क्रिनमा देखाएको छ अब यति भएपछि एन्सर आइहाल्छ त्यो जहिले पनि एन्सर त्यो बीचमै आउँछ है भनेको 7 तिमीले x = 7 को भ्यालु निकाल्दै छौ भने तिमीसित त्यहाँ 4 र 9 को भ्यालु गिभन छ भने बीचमै आउँछ डाटा यो नयाँ क्वेशन स्क्रिनमा हेरिराखेका छौ सबैले हजुर म्याम यो चाहिँ यसो गर है आज साँझ ट्राई गर तिमीहरुले अहिले दिउँसो हेर तिमीहरुलाई 7-8 बजेसम्म पनि यसको सोलुसन गर्न सकेन भने मलाई फोन गर बुकको हिसाब हो म यो फोटो खिचेर त्यो च्याट बक्समा भए पनि हाल्दिमला यो चाहिँ गर्दाखेरि के गर्ने भन्दाखेरि ल पहिला हेर है मैले बुकमा फेरि 2.5 को लागि निकाल भनेको छ मैले क्वेशन तिमीहरुलाई 2.3 को लागि दिएछु फेरि तिमीलाई यहाँ यो इटरेसन यो झुकाउनलाई i = 0 i = 1 i = 2 3 लेखेको हुन सक्छ यसमा कन्फ्युज हुन परेन हामीले इटरेसन i = 0 भनेर अहिले सम्म कहिले सुरु गरेका छैनौं मैले तिमीहरुलाई 0 इटरेसनबाट कुनै हिसाब नै गराएको छैन अहिले सम्म i = 1 बाट गराएको छु के त्यही भएर यो फर्मुला पनि जति पनि हामीले लेखेका छौं अघि भर्खर मैले तिमीहरुलाई इटरेसन निकाल भने इटरेसन i = 0 गर भनेर पहिलो इटरेसन भनिन नि इटरेसन i = 1 भने त्यही भएर मैले जसरी गराएको छु त्यसरी नै गर्दै जानु i = 1 गर्नु यो इटरेसनलाई नहेरिकन गरे पनि हुन्छ है तिमीलाई गिवन डाटा के हो x नट 1 छ f नट 0.5 x1 2 f नट 0.333 भनेको तिमीलाई 4 वटा डाटा छ अब थाहा पाइसक्यौ 4 वटा डाटा छ भनेपछि स्प्लाइन 3टा हुन्छ एउटा स्प्लाइन क्युबिक स्प्लाइन बनाउने अनि यो 0.5 र 0.333 लाई जोड दिने अर्को स्प्लाइनले 0.333 देखि 0.25 जोड्ने यसरी 3टा स्प्लाइन चाहिन्छ अब सुरुमा के गर्न पर्यो 3टा स्प्लाइन भन्ने बित्तिकै त्यो सुन है अब 4 वटा डाटा पोइन्ट छ भने डेरिभेटिभका टर्महरु a0 a1 a2 a3 सम्म आउँछ अघि हामीले a0 a1 a2 मात्र थियो 3टा डाटा हुँदा अब सुन है a0 a1 a2 a3 आउँछ इन पोइन्टमा डेरिभेटिभ 0 भनेपछि a0 र a3 0 हुन्छ a0 र a3 0 भयो भने a1 र a2 अननोन बस्छ भनेपछि तिमीले एउटा मात्र इटरेसन i = 1 गर्यौ भने त a1 र a2 दुईटाको भ्यालु त एउटा इक्वेसनले निकाल्न सक्दैन किनभने त्यो h का टर्महरु हेर्यौ भने यो इक्वेसन के तिमीले h मा हेर्छौ है इटरेसन i = 1 गर्यौ भने यो h का टर्महरु हेर्यौ भने त एउटा लिनियर इक्वेसन यहाँ केही बन्ला यो एउटा इक्वेसन बन्यो भने एउटाले त यहाँ त a1 मात्र निकाल्नु थियो र पो एउटा इक्वेसन एउटा अननोन निस्किन्छ
तिम्रो त्यहाँ त A3 सम्म आउँछ के इटरेसन I = 1 गर्यो भने पनि A3 सम्म आउँदाखेरि A0 र A3 त 0 हुन्छ A1 र A2 अननोन हुन्छ A1 र A2 लाई एउटा इक्वेसनले सल्भ हुँदैन यो त हामीलाई थाहा छ दुईटा इक्वेसन नभई दुईटा अननोन पत्ता लाग्दैन अब तिमीले के गर्न पर्छ त्यहाँ चाहिँ फेरि I = 2 पनि गर्न पर्छ इटरेसन I = 2 गर्नु 2 गरेपछि अब केही गाह्रो छैन यति एउटा स्टेप मात्र बढी हो यहाँ भन्दा I = 2 गरेपछि यो H वाला इक्वेसन फेरि अर्को बन्छ I = 2 राख्नु ठ्याक्कै यसमा 2 राखेपछि फेरि के हुन्छ A0 र A3 काटिन्छ अनि दुईटा अननोन आउँछ A1 र A2 दुईवटा इक्वेसन बन्छ अब गस लगाउँछौ कि सिधै निकाल्छौ A1 र A2 निकाल्नु निकालिसके पछाडी अब एनालाइसिस गर्ने हो कुन चाहिँ डोमेनमा पर्छ भनेर हाम्रो यहाँ त तीनटा डोमेन छ 1 देखि 2 2 देखि 3 3 देखि 4 तिमीलाई मैले 2.5 सोधे भने तिमीलाई कुन चाहिँ डोमेन S2 मैले यहाँ यसरी राइट लगाएको छु X1 देखि X2 भनेको S2 मा चाहिँ तिम्रो सेकेन्ड स्प्लाइनमा पर्दो रहेछ तिम्रो के पर्दो रहेछ हामीलाई निकाल्न खोजेको भ्यालु चाहिँ सेकेन्ड स्प्लाइनमा पर्दो रहेछ X को भ्यालु 2.3 हुँदा फंक्सनल भ्यालु कति भनेको यो दोस्रो स्प्लाइनमा पर्दो रहेछ त्यही भएर दोस्रो स्प्लाइन निकाल्ने बेलामा फेरि SIX भएको ठाउँमा तिमीले दोस्रो इटरेसन गर्न निकाल्दा I = 2 राखेर फर्मुला राख्नु अनि हेर है मैले यहाँ लेखेको छु नि SIX = के हुन्छ डट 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 फर्मुला लेख पहिला चेकिङ I = 2 गर्नु अनि आफ्टर क्याल्कुलेटिङ A1 and A2 क्याल्कुलेट गरिसके पछाडी यो गर्नु अनि S2X को भ्यालु आउँछ यति भनेको अलिअलि बुझ्यौ अब यो आज त सबै कम्प्लिट गर्न पर्ने भयो फरवर्ड घरमा गरेकालाई त सजिलो भयो ब्याकवर्ड यहाँ गर्यौ नगरेकाले फरवर्ड घरमा गर्न पर्यो त्यो त्यसपछि अघिकोलाई फाइनल गराऊ र यो एउटा हिसाब गर यो गर्न जान्यौ भने क्युबिक स्प्लाइन बुझ्यौ तिमीहरुलाई गाह्रो भयो भने प्र्याक्टिस गर भरे एकपटक यो खबर गर म त्यो फोटो खिचेर हाल्दिम ल अनि त्यो हेरेर भयो नि गर्नु पर्यो ल आज क्लास यति गरौँ है हस् म्याम केही समस्या भयो भोलि कुरा गरौँ ल हेर्दाखेरि एकपटक यही यसैलाई भिडियो र यसैलाई एकपटक हेर त है अलिकति हस् म्याम म यो हाल्दिन्छु यो